1500 में कूड़ा हम देश वैसे शुरू कराऊंगा। सो यो चैप्टर रिवाइज कर दिनुस् न समराइज कर दिनुस् न लास्ट टाइम सुन्नै पाइएन बत्तीको कारणले हो ल त गराउँला ल बुझ राजुले एकदम बत्ती जाने भएको छ हो त्यही भएर एटेन्डी पनि एकदम थोर थोरै भइरहेछ नि सर त्यो भन्छ धेरैलाई नोक्सान पर्छ भने जस्तो भने जस्तै भए पनि टिचरले एकपल्ट बोलेको सुन्न पाउनु र नपाउनु फरक पर्छ भने सन्जु म्याडमको क्लासमा कतिजना जम्मा भएको थियो तिमीहरू हेर अहिले त 60 मात्रै छ ल त्यही भएको 12 नै हराएछ अस्तिको यो सुरु गर्दै गरौँ है त अब मान्छेहरू आइपुग्छन् अब हुन्छ सर यो स्टेसनरी पर्टुबेसन थ्योरीमा चाहिँ हामीले के गर्यो भने जस्तो ह्यामिल्टोनियनकै कुरा गरेका छ होइन ह्यामिल्टोनियन चाहिँ नि उसको लागि चाहिँ नि टाइम इन्डिपेन्डेन्ट ह्यामिल्टोनियन हुनु पर्यो टाइम डिपेन्डेन्टको केस त हाम्रो पछि अर्कै छ अर्को सेमेस्टर आउँछ अनि टाइम इन्डिपेन्डेन्ट भयो अनि त्यसपछि त्यसमा पर्टुबेसन थपियो भनेको जस्तो हामीले चाहिँ अर्डिनरी सल्भ गर्न सक्ने ह्यामिल्टोनियन बाहेक नेचरमा त विभिन्न किसिमको छ हामीले त यो त एप्रोसिमेट गरे हुन्छ धेरै जसो नन लिनियर फेनोमेनालाई लिनियर भनेर एप्रोसिमेट गरे हुन्छ यस्ता कुराहरू हुन्छ जुन चाहिँ हामीले डाइरेक्ट सल्भ गर्न गाह्रो पर्छ त्यो चाहिँ नि अनि सल्भ गर्न सक्नेलाई छुट्याउने र सल्भ गर्न नसक्ने छुट्याउने यदि सल्भ गर्न नसक्नेको कन्ट्रिब्युसन त्यति ठुलो छैन भन्ने थाहा छ भने अनि त्यसलाई पर्टुबेसनको ट्रममा लेखेर अनि गर्ने चलाउनुहुन्छ त्यसलाई टाइम इन्डिपेन्डेन्ट ह्यामिल्टोनियन भएको हुनाले यसलाई स्टेसनरी पर्टुबेसन थ्योरी भनेको टाइम स्टेसनरी भनेको जस्तो तिमीहरूलाई चाहिँ टाइम इन्डिपेन्डेन्ट सिचुएसन भन त ल क्लासिकली भने नि हुन्छ क्लासिकल सिचुएसनमा तिमीहरू जानेको कन्जर्भेसन अफ इनर्जी भएको सिस्टमहरू हुन्छ नि कुनै इक्जाम्पल थाहा छ याद छ
कन्जर्भेसन अफ इनर्जी भन्ने हुन्छ नि, एउटा केही न केही त भन, यसो रेस्पोन्स देखाऊ, बेकार टाइममा त जान्छ। जसले बोले नि हुन्छ, बिग्रियो केही फरक पर्दैन, म त्यसलाई सुधार दिइहाल्छु नि। कन्जर्भेसन अफ इनर्जी भन्न साथै सबभन्दा पहिला त हामीलाई कलिजन अफ टु पार्टिकल भन्ने याद आउँछ नि, होइन? इलास्टिक कलिजन त्यही त। तर चाहिँ के हुन्छ भने, जस्तो इयर रेसिस्टेन्सलाई नेलेट गर्यो भने कुनै फिल्ड फलिङ बढी हुन्छ नि, त्यसको टोटल इनर्जी कन्जर्भ हुन्छ भन्छ। त्यस्तै एउटा चाहिँ पेन्डुलम चाहिँ ओसिलेट गरिरहेको छ भने त्यहाँ पनि इयर रेसिस्टेन्स चाहिँ नेलेट गरिदियो भने त फर इभर त्यो चाहिँ ओसिलेट गरिरहेको छ भन्छ नि, होइन? काइनेटिक इनर्जी पोटेन्सियल इनर्जी काइनेटिक इनर्जीमा त कन्भर्ट भइरहेको हुन्छ, तर टोटल इनर्जी चाहिँ कन्जर्भ भएको हुन्छ। यदि इयर रेसिस्टेन्स चाहिँ त्यहाँ इन्क्लुड गर्यो भने त्यो ह्यामिल्टोनियन चाहिँ टाइम डिपेन्डेन्ट हुन जान्छ नि, किनभने पर सेकेन्डमा इनर्जी लस भइरहेको हुन्छ, त्यसलाई टाइम डिपेन्डेन्ट केस भने हुन्छ। अथवा हामीले चाहिँ कुनै एउटा सोर्स अप्लाई गरिएको छ भने स्टिमुलेसनको लागि कुनै सोर्स, अथवा रिमेरको छ नि त्यो रेजोनेन्समा त एउटा इनपुट सोर लगा हुन्छ नि, त्यस्तो छ भने त्यो पनि टाइम डिपेन्डेन्ट भन्ने हुन आउँछ। यस्ता केसहरू चाहिँ यी सिम्पल इक्जाम्पल हो। त्यो हामीसँग चाहिँ जस्तो कुनै ठाउँमा करेन्ट चाहिँ फ्लो गरिराखेको छ रेसिस्टरबाट भने त्यहाँ जुल लस हुन्छ नि, होइन? टोटल इनर्जी त कन्जर्भ भनिन्छ, तर हामीले खोजेको चाहिँ इलेक्ट्रिकल इनर्जी नै मात्रै छ कि हिटमा गयो भने यहाँ त्यो सिस्टममा रह्यो भनिँदैन, त्यो अर्कै फर्ममा गइसक्यो भनिन्छ, त्यो भएर जो चाहिँ ब्याक भएर आएन। जस्तो पोटेन्सियल र काइनेटिक त ब्याक एन्ड फोर्थ भइरहेछ नि, त्यस्तो किसिमको चाहिँ कन्जर्भ भएको हुन्छ। जो चाहिँ बाहिर लस भइसक्यो, हुन त हाम्रो सिस्टममा चाहिँ के हुन्छ, टोटल इनर्जी नेभर इनर्जी नाइ द क्रिएटेड नर डिस्ट्रोय भन्ने छ नि, त्यो भनेको चाहिँ लुज भएको इनर्जी पनि काउन्ट गरेको भने। अब त्यस्तो भयो भने अब हामीले ह्यामिल्टोनियनलाई त यस्तो यस नट र डब्लुमा दुइटामा लैजाने। यस नट भनेको त्यसको सोल्युसन हामीलाई थाहा छ, डब्लु भनेको त्यसमा अलिकति केही एडिसनल पार्ट हो है, त्यो पनि बाँकी छ भने। जस्तो एउटा इक्जाम्पलकोलाई मैले यहाँ वान डाइमेन्सनल बक्समा यस्तो बनाएँ, यहाँनिर एउटा चाहिँ सानो ब्यारियर राखिदियो भने यस अनि त्यो ह्यामिल्टोनियन चाहिँ सोलिन्जर इक्वेसन सल्भ गर्न गाह्रो भयो, त्यो भएर त्यो बक्सलाई चाहिँ हामीले त्यो पोटेन्सियललाई जाने अथवा ब्यारियर पोटेन्सियललाई हामीले पर्टुबेसन भनेर लियो एउटा इक्जाम्पलको लागि। त्यस्तै इक्जाम्पल हामीसँग टन्न छ। अब योभन्दा अगाडिपट्टि जाउँ, डब्लु चाहिँ कस्तो हुनु पऱ्यो भने त्यसको अर्डर चाहिँ नि यस नटको अर्डरभन्दा ज्यादै सानो हुनु पऱ्यो, त्यो भएर डब्लुलाई चाहिँ लेम्थ डब्लु ह्याट भने डब्लु ह्याटको अर्डर चाहिँ यसको अर्डरमा आओस् भने। अर्डर नै कस्तोबाट आउँछ भन्दाखेरि यो चाहिँ अब भएर आउँछ म्यानिच्युड कति छ भन्ने हिसाबबाट, त्यसको म्याट्रिक्स एलिमेन्ट ल्याउने भन्ने हुन्छ, म्याट्रिक्स एलिमेन्ट अनुसार चाहिँ यच नटको र डब्लु ह्याटको उस्तै छ भने। अब हाम्रो चाहिँ यच नटको चाहिँ आइगन भ्यालुजहरू चाहिँ इपिट नट रहेछ, नट राखेको चाहिँ नि अनपटर भने हो, पर्टुबेसनको चाहिँ अर्डर हुन्छ, फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डर हुँदै जान्छ, अर्डर अनुसार चाहिँ त्यो 1, 2, 3, 4 भन्दै जा गइन्छ। अनि अनपटर्ड भन्यो भने जिरो लेख्ने हो, जिरो भनेको अनपटर्ड हो, पी भनेको चाहिँ कुन स्टेटको लागि भने हो, क्वान्टम स्टेट कुन चाहिँ छ त्यो पीले जनायो, अनि त्यसको करस्पोन्डिङ चाहिँ वेब फङ्सन अथवा वेब भेटर चाहिँ स्टेट भेटर चाहिँ 5PI भन्यो, यो क्रिएट भनेको हो। फङ्सनमा गर्नु पऱ्यो भने त्यसको चाहिँ यक्स भन्ने कोअर्डिनेटमा चाहिँ पोजिसन निकाल्नु पऱ्यो, यक्स र अनि 5PIको चाहिँ स्केलर प्रडक्ट गऱ्यो भने 5PXI भन्ने एउटा चाहिँ फङ्सन आउँछ। आई के को लागि राखेको भन्दा डिजेनेरेसीको लागि राखेको, कुनै इनर्जी स्टेटहरू एकभन्दा बढी चाहिँ आइगेन
के भन्छ आइगेन भ्यालु सेम छ तर भेटरहरू चाहिँ नि एकभन्दा धेरै हुन सक्छ त्यसलाई डिजेनरेट केस भन्छ त्यो डिजेनरेसी चाहिँ नि काउन्ट गर्नको लागि आइराखेको अनि यजनरले फाइ आई फाइ पिआईमा चाहिँ अपरेट गर्यो भने इपी जिरो भने त्यो अनपर्टर इनर्जी आयो अनि यो आइगेन भ्यालु इक्वेसन भइगयो अनि यो चाहिँ फाइ पिआईहरू चाहिँ नि अर्थो नर्मल सिस्टम छ किन यजना चाहिँ नि हर्मिशियन अपरेटर छ भने त्यसको चाहिँ नि आइगेन भेटरहरू चाहिँ नि अनि अर्थ नर्मल हुन्छ आइगेन भ्यालु नै फरक पऱ्यो नि त सो त अर्थ न अर्थ गुणल हुन्छ अनि आइगेन भ्यालु सेम भएर डिजेनेरेट भयो भने तिनीहरूलाई ग्राम स्मिथ मेथड लगाएर अर्थ गुणल बनाउन सकिन्छ भनिन्छ अब यसलाई चाहिँ नि यसरी लगाएर अब राखिसकिन्छ किनभने यसको चाहिँ यसरी लेख्न सकियो लेम्दाको ठाउँमा भने लेम्दा ज्यादा वान लेम्दाको म्याग्निट्युड चाहिँ वान अन्त सानो छ यो रियल क्वान्टिटी छ भनेर मान्छ यसरी गरेको हो त्यसपछि आयो अब एप्रोक्सिमेट सोल्युसन भन्छ यो इक्वेसन नम्बर सी छ नि त आइगेन भ्यालु इक्वेसन हो लेम्दा थपेको चाहिँ हामीले त्यहाँ पर्टुबेसनको अर्डर लेम्दा भएको हुना जम्मै कुरा लेम्दा डिपेन्ड भयो भनेर राख्यो अरू केही गरे होइन यी चाहिँ फङ्सन अफ लेम्दा भने हो अब हाम्रो यजनर चाहिँ थाहा छ यज होइन यज चाहिँ थाहा छ यज इक्वल टु यजनर प्लस लेम्दा डब्लु भन्ने थाहा छ त्यसो हो भने अब वही भेटर र अनि आइगेन भ्यालु चाहिँ दुइटै लेम्दामा डिपेन्ड हुन्छ यसलाई चाहिँ लेटर सपोज यसरी डिपेन्ड हुन्छ भनेर मानेकै सेभेन ए र सेभेन पी दुइटै चाहिँ नि इनर्जी पनि यो अनपर्टर इनर्जी इनट अनि अनपर्टर अनि त्यसै युवान अनि फर्स्ट अर्डर पर्टुबेसन ई टू सेकेन्ड अर्डर यस्तै तरिकाले लेम्दाको पावरमा यसरी डिपेन्ड हुँदै गयो अनि भेटर पनि त्यसरी नै लेम्दाको पावरमा यसरी डिपेन्ड भएको होला मानौँ भने यो दुइटालाई सेभेन ए र सेभेन पीलाई सिक्समा लगेर राख्यो भने यो एट अनि इक्वेसन जस्तो आयो यो भनेको चाहिँ साईको लागि सम गरेर लेखेको फर्ममा भयो यो भनेको यच भनेर लेखेको भयो अनि यो चाहिँ ई भनेर लेखेको भयो यो साई भयो अनि यिनीहरूको चाहिँ के हुनु पर्यो लेम्दा इज लेम्दा स्मल बट आर्बिटरी इट इज द प्यारामिटर तिमीहरूलाई प्यारामेट्रिक इक्वेसन अथवा आइडेन्टिटी र इक्वेसनमा के फरक छ अरे इक्जाम्पल दिन सक्छौ आइडेन्टिटी र इक्वेसनमा कुनै इक्जाम्पल ट्रिगोनोमेट्रिक फङ्सन युज गरेर गर्न सक्छौ ल एउटा आइडेन्टिटीको इक्जाम्पल दियो एउटा जाने इक्वेसनको ल म भन्छु ल तिमीहरू भन्ने ल साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा इक्वल टु वान भनेर लेख चाहिँ एकपल्ट साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा इक्वल टु वान एउटा इक्वेसन भयो एउटा चाहिँ रिलेसन भएछ अर्को चाहिँ नि साइन थिटा प्लस कस थिटा इक्वल टु रुट टू अर्को रिलेसन भएछ एउटा साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा इक्वल टु वान अर्को चाहिँ साइन थिटा प्लस कस थिटा इक्वल टु रुट टू भन्ने चाहिँ अर्को भएछ भने त्यो दुइटा कुन इक्वेसन हो अथवा दुइटै इक्वेसन हो अथवा दुइटै आइडेन्टिटी हो अथवा कुनै एउटा इक्वेसन एउटा आइडेन्टिटी भने कुन कुन हो ल भन त ल सर साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा इक्वल्स टु वान चाहिँ आइडेन्टिटी हो अनि अर्को चाहिँ इक्वेसन किन किनकि साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा इक्वल्स टु वान चाहिँ जुन केसमा पनि भ्यालिड हुन्छ नि त थिटाको भ्यालु जुनसुकै भए पनि भ्यालिड हुन्छ हजुर इन्डिपेन्डेन्ट द्याट रिलेसन इज इन्डिपेन्डेन्ट अफ थिटा भन्छ अनि अर्कोमा अर्कोमा रुट टूमा चाहिँ साइन थिटा प्लस कस थिटा इक्वल टु रुट टू चाहिँ स्पेशल केसमा मात्र हुन सक्छ सबैमा भ्यालिड हुँदैन फर एन एग्जांपल भ्यालिड नभएको एउटा एग्जांपल भन ल जस्तै साइन 90 प्लस कस 90 इक्वल टु रुट टू हुँदैन नि त सर वान हुन्छ साइन 90 नै वान भयो कस 90 नै जिरो भयो ओ भनेपछि ठिक है तिमीले एकदम राम्रो द्याट इज इक्वेसन त्यस्तोमा चाहिँ पार्टिकुलर भ्यालु अफ थिटा सेटिस्फाई गर्छ तर आइडेन्टिटीमा एनी भ्यालु अफ थिटा चाहिँ सेटिस्फाई गर्छ त्यो भएर इक्वेसन एट चाहिँ के भन्छ भने लेम्दा प्यारामिटर हाम्रो हातमा जति पनि बनाउन सकिन्छ त्यो भएर द्याट रिलेसन सुड बी आइडेन्टिटी इन लेम्दा भन्छ यदि आइडेन्टिटी हो भने यसले के गर्ने भन्छ भने दुवैतिर साइडको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा चाहिँ लेम्दाको चाहिँ इक्वल पावरको टर्महरू कलेक्सन गर्ने पहिलो चाहिँ लेम्दा टु द पावर जिरोको कोफिसियन्ट कति छ
अनि अर्को टर्म चाहिँ नि प्लस ल्याम्डा टु द पावर 1 को कोफिसियन्ट कति छ अनि फेरि ल्याम्डा टु द पावर 2 को कोफिसियन्ट कसरी छ यदि यदि गर्दै गयो भने के भन्छ भने ल्याम्डाको ईच पावरको कोफिसियन्ट चाहिँ नि राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा इक्वल हुनु पर्छ है भन्छ यसले त्यो भने ल्याउँदा जाने प्यारामिटर भन्ने कुरा थाहा भयो भन्छ त्यो भएर ए जिरो द अर्डर टर्म इन ल्याउँदा भनेको ल्याउँदा टु द पावर जिरो भएको ल्याउँदै नभएको टर्म छ नि के हुन्छ त भन्ने कुरा गरे यहाँ हेर त यस नट अनि जिरो इक्वल टु इनर जिरो भन्ने इक्वेसन आएछ यो भने त के हो भने अनपर्टर ह्यामिल्टनियन अथवा यस नटको आइगेन भ्यालु इक्वेसन हो जिरो भनेको यसको आइगेन फङ्सन भेक्टरहरू हो जिरो भनेको जुन अघि हामीले फाइएन भनेको थियो नि फाइएन फाइ पिआई यी जम्मै जाने जिरोमा पर्छन् यिनीहरू यी जम्मै यस नटको आइगेन भेक्टरहरू हो इनर भनेको जस्तो एनको भ्यालु चाहिँ कति लिएको भनिन्छ फाइएन लियो भने इएन भयो फाइ पी लियो भने इपी भयो यस्तो त्यो भएर नट भने जनाएको के त भन्दाखेरिमा अनपर्टर्ड भने अरू ग्राउन्ड स्टेट भने होइन इट इज द अनपर्टर्ड कन्डिसन भने यस्तो क्वेसन भयो भने त अब हामी अर्को एक्साइटेड स्टेट र पर्टर्ब्ड स्टेटमा के फरक छ सर ए एक्साइटेड स्टेट भनेको जस्तो इक्जाम्पल भन न म एउटा भनिहाल्छु जस्तै फोटोइलेक्ट्रिक इफेक्ट इन हाइड्रोजन एटममा हुन्छ नि सर हाइड्रोजन एटममा जाने ग्राउन्ड स्टेटको चाहिँ साई 100 भन्ने हुन्छ नि होइन त्यो भएर एक्साइड भएर एन इक्वल टु 2 एन इक्वल टु 3 जुनसुकै अर्बिटमा गयो भने पनि द्याट इज द एक्साइटेसन अब पर्टर्बेसन भनेको अलिकति चाहिँ नि केही एक्सटर्नल इलेक्ट्रिक फिल्ड लगायो अथवा एक्सटर्नल म्यान्टिक फिल्ड लगायो अथवा न्युक्लियरको स्पिनको कुरा गर्यो केही न केही गर्यो एलएस कप्लिङको कुरा गर्यो यस्ता कुराहरू भयो भने त्यही ग्राउन्ड स्टेट इनर्जी पनि ग्राउन्ड स्टेटको चाहिँ -13.6 इभी भन्थ्यो नि हामीले होइन त्यो भ्यालु -13.6 इभी नभइकन अलिकति फरक फरक सक्छ जुन भ्यालु चाहिँ के हो भने एक्साइटेड स्टेटको इनर्जी त के हो त्यसले चाहिँ त्यो 4 डिभाइड गर्ने हो नि होइन माइनस भएको हुनाले माइनस नम्बर चाहिँ सानो भयो भने अब हायर इनर्जी स्टेट भनिन्छ त्यहाँसम्म चाहिँ इनर्जी पुग्या छैन पर्टर्बेसनबाट तर ग्राउन्ड स्टेटको इनर्जी त्यही नभइकन अलिकति चेन्ज भयो है भने प्रत्येक हामीले गरिरहेको जति पनि थियो नि पहिले गरिरहेको छ त्यो नर्मल स्टेटको अनि भनेपछि त्यसमा त अब एलएस कप्लिङ हामीले केही पनि त्यो इन्क्लुड गरेको थिएनौँ भनेपछि त्यो पर्टर्ब स्टप थिएन भन्नाले त्यो त हामीले रङ गरिरहेको थियौँ भन्ने भयो नि त सर रफ इस्टिमेसन भन्छ रङ होइन कुन लेभलमा गएर इस्टिमेट गरेको भन्छ एउटा इक्जाम्पल म दिउन भन्छु म जर्ज स्टेटमा पढ्दाखेरिमा त्यहाँ एउटा निकोलस डिच भन्ने एउटा टिचर हुनुहुन्थ्यो जर्मनीको अनि उहाँले झन् इलेक्ट्रोडाइनामिक्स पढाउनुहुन्थ्यो फिजिक्सको काम हो एप्रोक्सिमेसन गर्ने भन्नुहुन्थ्यो उहाँले उसले के भन्थ्यो भने धेरै टाढाबाट एउटा हात्ती हेऱ्यो भने कस्तो देखिन्छ अरे धेरै टाढाबाट हेरेको छ हात्ती हिँडिरहेको हात्तीदेखि हेऱ्यो भने ल भन त कस्तो देखिएला कमिला जस्तो होइन एउटा बिग बल जस्तो देखिन्छ कमिला जस्तो देख्न त धेरै टाढा जानुपर्छ अनि बिग बल हो इट इज अ बल भन्ने भयो अरे हात्ती अलिकति नजिक अलिकति ओर आएको त त्यसको खुट्टा पनि रहेछ अरे खुट्टा पनि देख्न थालिएछ अरे अनि त्यसपछि अझ ओर आयो सुन पनि देख्यो कान देख्यो अनि नजिक नजिक धेरै नजिक आएपछि त्यसको रौँहरू पनि देख्यो आँखा पनि देख्यो हो यस्तो अनि सुरुमा जुन देखेर इस्टिमेट गर्यो बल भनेको द्याट इज द जिरो थ अर्डर एप्रोक्सिमेसन भन्छ त्यसै खुट्टा पुच्छर सुन लगाइदियो फर्स्ट अर्डर एप्रोक्सिमेसन अझ अरू गऱ्यो त्यसको चाहिँ छालाको बनावट पनि हेर्न थाल्यो सेकेन्ड अर्डर यस्तो हुँदै गयो भन्छ भने त्यो भएर सुरुमा बल ठुलो बिग बल भनेर हेरेको त हात्ती बिग बल जसरी त हुन्छ नि त्यो रङ हो त कतिको त्यसलाई जुम गरेर हेऱ्यो भन्ने कुरा हो कि पर्टर्बेसनमा त्यही हो भनेपछि हाम्रो प्रब्लममा डिपेन्ड हुने भयो सर अँ प्रब्लममा डिपेन्ड हामी कतिको त्यसलाई जाने कतिको फाइन्ड हेर्न चाहन्छौँ भन्ने कुरा हो त्यसरी
त्यो भएर जति अर्डर अफ इस्टिमेसन जति बढाउँदै गयो नि अनि मो करे करेक्सन चाहिँ बढी हुँदै जान्छ, मो रियलिस्टिक हुँदै जान्छ भन्छ। र त अब योभन्दा अगाडि जाउँ है, यो त भयो ल्याउँदा टु द पावर जिरोको, ल्याउँदा टु द पावरको कलेक्सन गऱ्यो भनेदेखि म त्यहाँ इक्वेसन फेरि यहाँ लेख्न हेरिरहन झ्याउँछ नि, यतिबाट राखेको छु ब्लु कलरमा के आएछ, यस नट र एप्सिलन नट ले चाहिँ वानलाई मल्टिप्लाई गरेछ, अनि डब्लु र डब्लु एट माइनस वान एट हान ई वान चाहिँ एट हालेर आएछ, त्यो जिरो भयो। एउटा हेर त यहीँ यसको चाहिँ यहाँ यचको नट छ, ईको पनि नट छ हो, यो त स्टेटमा वान छ, अनि जिरो र वान जोड्दा कति हुन्छ, वान छ। यो डब्लु चाहिँ ई वान जस्तै हुन्छ, यो ई वानको वान र जिरो जोड्यो फेरि पनि वान छ, यस्तो हिसाबबाट यसलाई मिलाएको छैन छैन नि हेर्ने तरिका थियो। यो अनुसार चाहिँ नि दोस्रो इक्वेसन आएछ, ल्याउँदा स्क्वायरको कलेक्सन गऱ्यो भने यस्तो तेस्रो इक्वेसन यसरी आएछ। हेर त यहाँ जिरो र टू जोड्यो टू भयो हो, यो वान र वान जोड्यो टू भयो, यो टू र जिरो जोड्यो फेरि टू भयो, यिनै टर्मको कलेक्सन गरे भने त्यस्तै गरेर क्युथ अर्डरको लागि चाहिँ गऱ्यो भने अहिलेको जस्तै हेर त जिरो र क्यू जोड्यो भने क्यू भयो, अनि यहाँ वान र क्यू माइनस वान जोड्यो फेरि क्यू भयो, टू र क्यू माइनस टू जोड्यो फेरि पनि क्यू भयो, क्यू र जिरो जोड्यो फेरि पनि क्यू भयो। यस्तै तरिकाले यिनीहरूको चाहिँ दुइटालाई पहिला मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेर अनि कोभिसियन्टहरू कलेक्सन गर्दै लयो भनेदेखि यस्तो तरिकाले देखिन्छ भने यो गर्न सकियो ल। यो बुझ्नको लागि के गर्नुपर्छ थाहा छ, एउटा चाहिँ ऊ गर्नुपर्छ, एउटा ए प्लस लेम्दा बी टाइम ए प्लस ल्याउँदा बी भनेर गऱ्यो, अथवा ए प्लस ल्याउँदा बी टाइम्स सी प्लस ल्याउँदा डी, यस्तो तरिकाले गरेर तिमीहरूले चाहिँ नि दुइटा मल्टिप्लाई गरेर कोभिसियन्टहरूको ल्याउँदाको पावर जिरो वान टू कलेक्सन गऱ्यो भने के हुन्छ भने हेर्ने तरिकाले आउँछ कि। त्यस्तै किसिमको छोटो छोटो गर्दै अनि फेरि एउटा टर्म थप्यो, ल्याउँदा स्क्वायरको टर्म थप्यो, एबिसी बनायो, ए प्लस बी ल्याउँदा प्लस अनि ल्याउँदा स्क्वायर सी, यस्तो तरिकाले गऱ्यो, अर्को त्यस्तै इएफ जी यस्तो गऱ्यो, अनि कलेक्सन गऱ्यो भने ठ्याक्कै देखिन्छ यस्तो कुराहरू आफूले चाहिँ रफली गर्ने तरिका थियो। नत्र यो जो मान्छे यही समेसनकै फर्ममा बुझ्छ त्यसलाई त्यति गाह्रो हुँदैन। अब हेर दे, वी नो द्याट द आइगन भ्यालु इक्वेसन सिक्स अहिले माथि थियो डिफाइन्स साई ल्याउँदा ओन्ली विथ इन अ कन्स्टेन्ट फ्याक्टर। अब हेर, अब यहाँनिर भएपछि यो अर्कै कुरा थप्न लाग्छ, अब यहाँ केही कुरा चाहिँ हाम्रो हातमा छ भन्छ, दुईवटा कुरा छ भन्छ, एउटा नर्मलाइजेसन कन्स्टेन्ट, अर्को फेज फ्याक्टर भन्छ। फेज फ्याक्टर भने के अरे भन्न सक्छौ मलाई, एउटा म हिसाब भनिहाल्छ नि त, प्लेन वेभ सोल्युसन भन्छ नि, फ्री पार्टिकल छ इन वान डाइमेन्सन छ भने ह्यामिल्टनियन के हुन्छ अरे, फ्री पार्टिकलको वान डाइमेन्सनमा भन त कसैले, वान डाइमेन्सनमा फ्री पार्टिकलको ह्यामिल्टनियनलाई कसरी लेख्ने, काइनेटिक इनर्जी टर्म मात्रै होइन अरू केही बाँकी रहन्छ र, फ्री पार्टिकल एनर्जी पोटेन्सियल एनर्जी जिरो भयो, वान डाइमेन्सन एनर्जी एक्स पोटेन्सियल एक्स मात्रै भयो, एच इक्वल टु माइनस एच स्क्वायर बाई टू एम, अनि डेल डी स्क्वायर बाई डिएक्स स्क्वायर त हो नि। यदि त्यस्तो छ भने त्यसको चाहिँ सोडिन्जर इक्वेसन सल्भ गर्यो भने आइगेन फङ्सन त के आउँछ, ए इटु द पावर आइकेएक्स प्लस बी इटु द पावर माइनस आइकेएस आउँछ, जहाँ चाहिँ के स्क्वायर इक्वल टु कति हुन्छ अरे, के स्क्वायर इक्वल टु ट्वाइस एम ई बाई एच कट स्क्वायर भन्ने हुन्छ नि होइन, अथवा एच कट स्क्वायर के स्क्वायर बाई ट्वाइस एम इक्वल टु ई हुन्छ, त्यस्तो तरिकाले डिफाइन गरे हुन्छ।
त्यहाँ त के भयो भने ए इटु बार आइकेएस प्लस बी इटु बार माइनस आइकेएस भनेको जेनरल सोल्युसन लाग्यो सेकेन्ड अर्डर इक्वेसन डिफरेन्सियल इक्वेसनको जेनरल सोल्युसनमा दुईवटा कन्स्ट्यान्ट हुन्छ भने ए र बी हुन्छ भने हो एउटा हटाइदियो लेट अस सपोज वी डोन्ट ह्याभ बी बी इक्वल टु जिरो भनिदियो साई एक्स इक्वल कति भयो ए इटु द बार आइकेएस भयो भने यदि त्यो छैन नि कुनै एउटा लिमिटमा रहेछ जिरो टु यलमा मात्रै जाने एजिस्ट गर्छ भने त्यो फङ्सन चाहिँ जिरो टु यक्समा मात्रै एजिस्ट गर्छ भने त्यसको चाहिँ नि नर्मलाइजेसन गर्ने कसरी अथवा पहिला त बााउन्ड्री भ्यालु लगाउनु पऱ्यो एको भ्यालु त निकाल्नु पऱ्यो अनि त्यसलाई नर्मलाइज त गर्नु पऱ्यो त्यहाँबाट एको भ्यालु आउँछ नि होइन नर्मलाइजेसनबाट नर्मलाइजेसन गरेर एको भ्यालु आउँछ अनि त्यहाँनिर एको भ्यालु निकाल्दा के हुन्छ भने मोडुलस अफ ए भनेर लेखिन चलन छ ए मात्रै डाइरेक्ट लेखिन चलन छैन मोडुलस अफ ए किन गरेको होला ए किन नगरे होला कसले भन्न सक्छ मोडुलस नर्मलाइजेसन गर्दा जहिले नि मोडुलस अफ ए बाट निकालिन्छ ए किन नगरे प्रोबेबिलिटी त ए स्क्वायर भन्ने आउँछ मोडुलस ए को स्क्वायरबाट आउँछ प्रोबेबिलिटी मात्र होइन फेज फ्याक्टरलाई चाहिँ नेगलेक्ट गरेको भने हो एउटा क्वान्टिटी लेख त ल ए इक्वल टु लेख लेख ए भन्ने चाहिँ एउटा क्वान्टिटी रहेछ इट इज इक्वल टु ई टु द पावर आई अल्फा अनि त्यसपछि अर्को चाहिँ स्मल ए रहेछ ई टु द पावर आई ए भनेको स्मल ए भन्ने रहेछ रियल क्वान्टिटी रहेछ स्मल ए अनि ई टु द पावर आई अल्फा भनेको अल्फा पनि रियल रहेछ स्मल ए टाइम्स क्यापिटल ए इक्वल टु स्मल ए टाइम्स ई टु द पावर आई अल्फा अल्फा इज रियल ए इज पोजिटिभ रियल एन्ड अल्फा इज रियल यस्तो छ भने क्यापिटल ए को मोडुलस निकाल्दा त कति आउँछ मैले ए स्क्वायर निकाल भनेकै छैन क्यापिटल ए को मोडुलस मात्रै निकाल भनेको छु स्क्वायर निकाल कहाँ भनेको छु मोडुलस निकाल्न स्क्वायर गर्नुपर्छ र ए नै आउँछ इटुल बार आई अल्फा त हरायो नि होइन हो इटु द पावर आई अल्फाको चाहिँ मोडुलस भनेको अल्फा रियल भएको बेलामा वान हुन्छ भनेर त्यही इटु द पावर आई अल्फालाई फेज फ्याक्टर भन्छ भने हो कुनै पनि वेब फङ्सन अथवा वेब स्टेट भेक्टर चाहिँ नि पत्ता लगाइसक्यो यसलाई नर्मलाइज गर्दाखेरिमा यसको मेनच्युड वान बनाइन्छ त्यसको फेज फ्याक्टर स्टिल इट इज आर्बिटरी भन्छ हो यिनै दुईवटा कुरा हामीसँग छ र अनि वेब भेटरलाई यो दुईवटा कुरा फिक्स गरिदिउँ है भन्न खोजे पहिला चाहिँ नि नर्मलाइज गरिदिउँ नर्मलाइज गर्दा के हुन्छ भने एनी अर्डर एभ्री सिमेसनमा यो साई ल्याउँदा चाहिँ नि नर्मलाइज छ भनेको साई ल्याउँदा भनेको एरिया छ नि यहाँ यो चौध इक्वेसन अलिअलि लेफ्टमा पनि छ नि यो भनेको चाहिँ नि इक्वल टु वान भन्न खोजे यो त यसलाई पनि वान बनाउने नै यहाँ पर्दैलाई ल्याङ्ग्वेजमा भनेको छ अनि साई ल्याउँदा इक्वल टु वान गरिदिउँ नर्मलाइज गरिदिउँ पहिला अनि हामीसँग भएको फेज फ्याक्टरहरू फेज फ्याक्टर चाहिँ यसरी चुज गरौँ कि जसले गर्दा के हो भने अनपर्टर्ब चाहिँ कुनै स्टेट छ भने फाइएन भनेको चाहिँ स्टेट छ त्यसले ल्याउँदा भने साई ल्याउँदा जुन छ नि कुनै पनि स्टेट भेक्टरमा स्केलर पर्टर ल्याउँदा त्यो चाहिँ नि रियल आओस् है त्यसो गरेर साई ल्याउँदाको चाहिँ नि फेज फ्याक्टर चुज गरौँ जसले गर्दा यो रियल आओस् भने यस्तो तरिकाले चाहिँ नि चुज गरौँ भनेर एउटा चाहिँ हामीले माने किन फेज फ्याक्टर त आर्बिटरी छ हाम्रो हातमा छ नि हामी त्यही अनुसार चुज गर्ने भन्छ कि अहिले त्यो भएर अनि यो चाहिँ साई ल्याउँदालाई अनपर्टर्ब चाहिँ नि
स्टेटले चाहिँ नि स्केलर प्रोडक्ट लिँदाखेरिमा चाहिँ यसरी भेटर भनौँ न त्यसले चाहिँ नि स्केलर प्रोडक्ट लिँदाखेरि यसलाई आउनु पऱ्यो त्यसले चाहिँ फेज फ्याक्टर फिक्स गर्यो अनि साइलेम त आफैमा नर्मलाइज हुनु पऱ्यो म्याग्निट्युड फिक्स भयो भने यो दुइटा कुरा फिक्स गरिदियो भने हामीलाई सहिलो हुन्छ भने हो आफूलाई अलिकति इक्वेसन सङ्ख्या घटाएको होइन त इज फेज हाउएभर इट इज आर्बिटरी यसको चाहिँ आर्बिटरी हो नि टु फर्स्ट अर्डर द स्क्वायर अफ द नर्म क्यान बी रिटर्न यो चाहिँ नि स्क्वायर अफ द नर्म चाहिँ कस्तो हुने भयो यही फर्स्ट अर्डरमा गऱ्यो भने ल्याउँ द स्क्वायर टर्म हामीले यो ओ भनेको अर्डर अफ भने ओ भनेको अर्डर अफ जहाँ ल्याउँदा स्क्वायर ल्याउँदा क्यु ल्याउँदा फोर यस्ता टर्म आयो भने लेटेस्ट नेलेट द्याट भने ती जम्मालाई कलेक्सन गरेर एउटै बाकसमा हालेर बाकस फ्याँक भने अनि यो दुइटा चाहिँ के हुने ल्याउँदाको टर्मको मात्रै आयो दुइटैबाटै ल्याउँदा हामीले रियल भनेको छ नत्र स्टार लेख्नु पर्थ्यो केयरलाई ब्रा बनाउँदाखेरिमा अनि इन्ट्रीहरू चाहिँ त्यो के हुनु पऱ्यो कलम भेटर रो भेटरमा जानु पऱ्यो इच इलिमेन्ट चाहिँ के हुनु पऱ्यो अनि कम्प्लेक्स कन्जुगेट हुनु पऱ्यो भन्छ नि त्यो भनेपछि यो दुइटा भयो यसलाई मल्टिप्लाई गर्यो भने के हो त अन्त पहिलो जिरो जिरो आयो दोस्रोमा चाहिँ के हुने ल्याम्डा कमन आएर दुइटा टर्म आए यस्तै दुइटाको सम आयो अनि अर्को चौथो भनेको यो यो र यो अर्को पनि ल्याउँदाको टर्म भनेको ल्याउँदा स्क्वायर वान भनेको त अर्डर अफ ल्याउँदा स्क्वायरमा गयो त्यसलाई हामीले निर्णय गर्न पाइयो भने यसरी लियो भने यसले के भन्छ ए जिरो द अर्डरमा त जिरो जिरो इक्वल टु वान छ हामीले अनप्रडक्ट स्टेट पनि वानै भने हो त्यो यो वान भइहाले यो पनि लेफ्टको पनि वान भनेर मानेको छ भने यो यो ब्राकेटभित्र टर्म कति हुनु पर्ला त अब साइलेम द साइलेमदाको यसले पढ यो पनि वान हुनु पर्यो यो जिरो जिरो पनि वान भयो भने ब्राकेटभित्रको कति हुनु पर्यो जिरो जिरो हुनु पर्यो किनभने वान र वान त क्यान्सल भएर गइसक्यो अर्डर ल्याउँदा स्क्वायर पनि जिरो भने आयो त्यो भने आयो होइन त वेयर द सिम्बल ओ ल्याउँदा पी सिग्निफाइज अल द टर्म्स अफ अर्डर हायर देन अर इक्वल टु पी भने आयो यस्तो भने चाहिँ अब म अझ अगाडि जाउँ है त अब यसले के भन्छ भने दोस्रो टर्म त दोस्रो टर्ममा के छ र त दोस्रो टर्ममा हाम्रो के रहेछ नि वान जिरो र जिरो वान रहेछ फेरि हामीले के भनेको छ यस्तो टर्महरू जिरो यस्तो साइज सिक्यो सिक्यो चाहिँ टर्म छ भनेदेखि रियल हुनुपर्छ भनेको छ यदि रियल हो भने यो दुइटै क्वान्टिटी रियल हो भने जस्तो कुनै एउटा कम्प्लेक्स नम्बर रहेछ ए स्मल ए भन्ने एउटा कम्प्लेक्स नम्बर रहेछ नि यसको कम्प्लेक्स कन्जुगेट के हुन्छ ए स्टार देखिन्छ नि होइन यदि ए र ए स्टार इक्वल छ भने ए चाहिँ नि कम्प्लेक्स हुन्छ कि रियल हुन्छ ल भन रियल हुन्छ कम्प्लेक्स ए चाहिँ नि कम्प्लेक्स नम्बर प्योर कम्प्लेक्स नम्बर भएको भए के हुनु पर्थ्यो इमेजिनरी पार्टलाई चाहिँ ठ्याक्कै रिवर्स गर्नु पर्थ्यो अ त्यो चाहिँ प्योर इमेजिनरी भयो भने माइनस ए हुन्थ्यो ए स्टार इक्वल टु माइनस ए हुन्थ्यो जस्तो ए इक्वल टु आई छ भने ए स्टार भनेको माइनस आई हुन्छ हो त्यस्तो किसिमबाट भने यो दुइटै रियल हो भन्दा यो दुइटा त के हुन्छ भने यसरी ले त के छ भने फाइ र साईको स्केलर प्रोडक्ट लिँदाखेरिमा द्याट इज इक्वल टु साई फाइ स्टार भने लेखिन चलन छ नि होइन ब्रा र केटको पोजिसन इन्टरचेन्ज गर्यो भने त्यो कम्प्लेक्स कन्जुगेटमा जान्छ भनेको छ नि हो त्यो भयो हुनाले रियल भयो भने के हुन्छ दुइटै सेमै हुन्छ दुइटै एउटै भयो भने टु टाइम्स अफ दिस इक्वल टु जिरो भने कि सिङ्गल टर्म पनि जिरो हुनु पर्यो त त्यही भने है यहाँ चाहिँ इज टर्म छ नि जिरो हुनु पर्यो जिरो अनि र वानको स्केल पढ लियो भने यो चाहिँ जिरो आएछ भनेर देखाएको यो कुरा गरे है अब आउँछ यानि एनालस आर्गुमेन्ट फर द सेकेन्ड अर्डर इन ल्याउँदा इज सेकेन्ड अर्डर इन ल्याउँदाको पनि त्यस्तै तरिकाको बुद्धि लगायो भने भन्छ हेर नि त यहाँ कस्तो रहेछ हाम्रो फेरि जाउँ त त्यहाँ सेकेन्ड अर्डरको कहाँ छ सेकेन्ड अर्डरको केस हेऱ्यो भने यहाँ र चाहिँ माने सेकेन्ड अर्डर यहाँभन्दा पनि यसलाई लेखौँ यसलाई लेखेर त भएन वा यसलाई ल्याउँदा ल्याउँदा गर्नु पऱ्यो यहाँ चाहिँ जिरो यसमा जिरो प्लस ल्याउँदा एउटा टर्म प्लस ल्याउँदा स्क्वायर अनि अर्को टू भन्ने राख्नु पऱ्यो यहाँ पनि जिरो ल्याउँदा राख्नु पऱ्यो अनि
वन राख्यो अनि प्लस ल्याउँदा स्क्वायर अनि टू गर्नु पर्यो तिनीहरूको मल्टिप्लिकेसन गर्नु पर्यो अनि कोफिसियन्ट कलेक्सन गर्दै जानु पर्यो भने त्यसरी गर्दै गयो भने त्यसरी गर्दै गयो भने हामीले के निकाल्न सकिन्छ भन्दाखेरि यही चाहिँ केस आउँछ यो चाहिँ तिमीहरूले ल्याउँदा स्क्वायरको टर्मसम्म राख्नु पर्यो भने अनि ओमा चाहिँ ल्याउँदा क्यू भनेर राख्नुपर्छ त्यस्तै एन्ड फर क्यू अफ द अर्डर क्यू अफ द अर्डरको लागि पनि गऱ्यो भने यस्तै तरिकाले गर्दै जान सकिन्छ है भने त्यो भने त तिमीहरूले घरमा बसेर होमवर्क गर्नु पर्यो भने यु क्यान फाइन्ड दिस खालि के हो भने जतिसुकै अर्डरको एप्रोक्सिमेसन गरे पनि साई ल्याउँदा र साई ल्याउँदाको स्केलबाट वान आउनु पर्यो जिरो र साई ल्याउँदा चाहिँ नि प्रत्येक अर्डरमा के हुनु पर्यो रियल हुनु पर्यो तिनीहरू स्केलबाट रियल हुनु पर्यो भने त्यति दुइटा लगायो नि जम्मै आउँदै गर्छ बिस्तारै बिस्तारै अब हेरौँ हामी चाहिँ नि अब डिजेनेरेसीको कुरा मैले यहाँ लास्ट टाइम यहाँसम्म आइपुगेको थिएँ होइन आज धेरै पो रिभिजन गरिदिएछु मैले डिजेनेरेसीको कुराहरू अब आउँछ हामीलाई अनि यो है भनेको थियो नि फाइ अनि पिआई भन्ने टर्म थियो नि यहाँ फाइ एन आई भने एटमिक लेभलमा चाहिँ एटमिक हाइड्रोजन अर्बिटल गऱ्यो भने एन इक्वल टु वानमा एउटा मात्रै छ साई वान जिरो जिरो मात्रै छ त्यो भएर स्पिनलाई नेगेट गर्दा स्पिन राख्यो भने अप डाउन स्पिन भयो हुनाले दुइटा इलेक्ट्रोन बस्छ भन्छ नि एटमको इनर अर्बिटमा स्पिन काउन्ट गरेन भने स्पिरिटल चाहिँ एउटा मात्रै फङ्सन हुन्छ फाइभ भन्नुभयो डिसी नन डिजेनेट एउटा मात्रै भयो भने नन डिजेनेट भने अनि एन इक्वल टु टू भयो भने इनर्जी त इटू भयो इटू भयो तर त्यहाँ चाहिँ चारवटा फङ्सन आएछ साई एन एलएम भने त एन इक्वल टु टू भयो एल इक्वल टु जिरो एम इक्वल टु जिरो एल इक्वल टु वान एम इक्वल टु जिरो एल इक्वल टु वान एम इक्वल टु कति भयो वान भयो एल इक्वल टु वान एम इक्वल टु माइनस वान भन्ने फर्मबाट आएछ यसरी चारवटा भयो भने यिनीहरूलाई लेख्नेलाई के गर्यो भने फाइ एनको ठाउँमा टू हो अनि आईको ठाउँमा वान भयो पहिलोलाई वान दोस्रोलाई टू तेस्रोलाई तिन थ्री चौथोलाई फोर भनेर अनि यस्तै गरेर यो चाहिँ एन चाहिँ नि फिक्स राख्यो इनर्जी जति छ त्यही अनुसार एन फिक्स भयो अनि यो माथिको चाहिँ नि डिजेनेरेसी चाहिँ वान टू थ्री फोर गरेको एन इक्वल टु थ्रीमा चाहिँ नि त्यस्तै नौवटा फङ्सन छ त्यो भने यहाँ पनि आई एन एउटा वान टू नाइन भएर गयो अनि यो एन छ नि थ्री एन फिक्स गरियो यो तरिकाले छ नि यो नाइन फोर डिजेनेरेट रहेछ यो फोर फोर डिजेनेरेट रहेछ पहिलो छ नि नन डिजेनेरेट रहेछ सिङ्गल रहेछ भने धेरै त अब हामी अब आज बल्ल नयाँमा जान लाग्यो अब भन्छ यहाँ पर्टुबेसन अफ अ नन डिजेनेरेट लेभल भन्यो जुन लेभल चाहिँ हामीले चाहिँ नन डिजेनेरेटको केस गरेका छ लेट अस सपोज द्याट लेभल इज फाइएन भनेको यो अहिलेको हाइड्रोजन केस गऱ्यो भने अनि यो भनेको त फाइएन इक्वल टु साई वान जिरो जिरो हुनु पर्यो साई वान जिरो जिरो हुनु पर्यो अथवा साई वान भनेर फाइ वान भनेर गर्नु पर्यो फर्स्ट एन इक्वल टु वान मात्रै नन डिजेनेरेट छ अरू जम्मै डिजेनेरेट छ कन्सिडर पार्टिकुलर नन यो यसको आइएन भ्यालु चाहिँ नि इएन जिरो भन्ने माने जिरो भनेको अनपर्टर्ड भनेको छ अब यो अनपर्टर्ड ह्यामिल्टन एज नटको एसोसिएटेड विथ इन एन आइएन भेटर दिस विच इज युनिक टु विथ इन अ कन्स्ट्यान्ट फ्याक्टर दुईटा वे फङ्सन रहेछ साई वान र साई टू रहेछ यदि तिमीहरूले साई वान इक्वल टु अल्फा साई टू लेख्यो अल्फा इज अ कन्स्ट्यान्ट फ्याक्टर भन्यो भने साई वान इक्वल टु अल्फा टाइम्स साई टू भयो अल्फा इज अ कन्स्ट्यान्ट भयो भने साई वान र साई टू सेम ओ आइगेन भेक्टर हो कि डिफ्रेन्ट आइगेन भेक्टर होला सेम आइगेन भेक्टर हुन्छ कसरी किनभने यिनीहरू दुवैजनाको यो साई वान र साई टू भन्ने वेभ भेक्टरको एउटै एउटै ल्याम्डा हुन्छ अर्थात् एउटै एउटै वेभ के अरे त्यसलाई के भन्छ आइगेन भ्यालु सेम आउँछ ल्याएर दुइटैको नर्मलाइजेसन गर्यो भने एकै ठाउँ जान्छ भने अल्फाले त मल्टिप्लाई गरेर त एउटा कन्स्ट्यान्ट भ्यालु गरे त नि त्यसलाई यदि नर्मलाइज गर्यो भने अल्फा त हराउँछ अनि दे आर सेम भने त्यो स्टेटहरू सेम हुन्छ अगाडिपट्टिको भ्यालु चाहिँ नि जस्तो एउटा साई वान इक्वल टु माइनस साई टू गऱ्यो भने साई वान र साई टू के हुन्छ नि फेरि सोध्नु त
साई वन इक्वल टू माइनस साई टू भने चाहिँ साई वन र साई टू दुईटा केटोर सेम हो कि डिफरेंट हो 2 माइनस 1 पनि त कन्स्टन्ट जस्तै भयो नि सर हैन त्यही भएर त्यो अघिको रिजल्ट र अहिलेको रिजल्ट सेम हो सेम हो दे आर द सेम त्यो भनेको फेज फ्याक्टर चाहिँ नि पाई रहेछ ई टु द पावर आई पाई ले मल्टिप्लाई गरेछ भने ई टु द पावर आई पाई लाई खोल त डी मोइबर्स थ्योरम लगाएर के हुन्छ ई टु द पावर आई पाई इक्वल कति हुन्छ खोल खोल माइनस वन आयो भने फेज फेज चाहिँ कति रहेछ भने दुईटाको बिचमा पाईको फेज डिफरेन्स रहेछ है भने त्यति मात्र भेटेर आज सेम हामीले फेज फ्याक्टर त मतलब गरे होइन भने त्यसरी हुन्छ त्यो भएर आइगेन भेटर अथवा डिजेनिस भयो भने त आइगेन भ्यालु सेम हुन्छ भेटरमा त फरक हुन्छ नि फेरि त्यो याद गर नि है भर भने आइगेन भ्यालु सेम हुँदैमा सेम हुन्छ नि छैन तिनीहरूको भेटर अथवा फङ्सन कस्तो फङ्सन नि हुन्छ जस्तो फ्री पार्टिकलको लागि फ्री पार्टिकलको हाम्रो सोल्युसन भनेको थियो नि ई टु द पावर आइकेएक्स र ई टु द पावर माइनस आइकेएक्स इनर्जी दुइटैको चाहिँ इनर्जी आइगेन भ्यालु निकाल्यो भने कति हुन्छ इटो दोबार आइकेएस निकाल लिँदाखेरिमा त्यसलाई साई वान भन साई टूलाई इटो दोबार माइनस आइकेएस भन इवन इटु दुइटा जाने आइगेन भ्यालु इनर्जीको आइगेन भ्यालु आयो भने तिनीहरू इक्वल हुन्छ कि डिफरेन्ट हुन्छ होला के भयो हिसाब गरिरहेछ कि त्यतिकै सोचेर बसिरहेछ सर म त सोचिरहेको थिएँ सर इनर्जी निकाल्ने भनेको इनर्जी अपरेटर आइएस कट डेल बाई डेल टी होइन यहाँनिर त टी भन्ने टर्मै छैन त्यो त टाइम डिपेन्डेन्ट के छ टाइम इन्डिपेन्डेन्टमा माइनस एस कट स्क्वायर बाई ट्वाइस एम डी स्क्वायर बाई डिएक्स स्क्वायर भन्ने छैन तिमीहरू घरमा बसेर गर दुइटैको इनर्जी सेम आउँछ एस कट स्क्वायर के स्क्वायर बाई ट्वाइस एमै आउँछ दे आर डिजेनेरेट आइगेन फङ्सन भन्छ त्यसको फङ्सनको फर्मै फरक पर्यो भने दे आर डिजेनेरेट आइगेन फङ्सन भयो कुनै कन्स्टन्टले मल्टिप्लाई गर्यो भनेदेखि चाहिँ सेम भन्छ क्या ल है त अब तिमी त्यो त छोडिदियो त है त अब यसको चाहिँ नि हामीले के भने नन डिजेनेरेट केस छ कि एउटा मात्रै फङ्सन भएको केस हो जसको चाहिँ कस पनि इनर्टिकल इएन नट भन्यो अनि जिरो भनेको फाइएन भनेर हामीले मान्यो स्टेट चाहिँ हामीले फाइएन मान्यो है हामीले अनपर्टर्ड केस भनेको जिरो भनेको थियो नि त लेटर सपोज द्याट स्टेट इज फाइएन भन्ने भयो अनि के हुने भयो भने यज नट फाइएन इक्वल टु इएन जिरो अनि फाइएन भन्ने यस्तो क्वेसन हुने भयो अब हामीले के हुने भयो फर्स्ट अर्डर करेक्सन गर्नु पर्यो भने आई फर्स्ट अर्डर करेक्सन गर्दा हामीले इनर्जी निकाल्नु परेको छ पहिला के गर्छ भने हामीहरूको यहाँ चाहिँ इक्वेसन फेरि लैजाउँ म अलि अगाडिपट्टि
कहाँ छ हाम्रो फर्स्ट अर्डर इक्वेसन भने यो इक्वेसन नम्बर 10 हेर त, यस नट ई नट वान प्लस डब्लु माइनस ई वान जिरो इक्वल टु जिरो भनिन्छ। यो इक्वेसनलाई फाइएन भन्ने केटमा पोजिट गर्यो भने, इक्वेसन टेनलाई फाइएन भन्ने केटमा पोजिट गर्यो भने त्यो इक्वेसन कस्तो होला ल, यहाँ गेस गरे भन्न सक्छौ? इक्वेसन टेनलाई फाइएन भन्ने केटमा पोजिट गर्यो भने के होला? अपरेट गरिदिने यहाँ पनि अनि यसमा पनि फाइन ब्राले त्यो अपरेट गरिदियो भने, अनि हामीले अर्को अब दुई इक्वेसन आउँछ भने हेर त, यहाँ ठ्याक्कै त्यही इक्वेसन लेखेको छ यहाँ, यी कता गयो फर्स्ट अर्डर करेक्सन भनेको थियो नि होइन, यहाँनिर फाइन ब्राले दुइटैमा अपरेट गर्यो, अरू केही गरेको छैन। अब यसमा हामीले फाइएन भनेको त हामीले जिरो बनाएको छ, हो जिरो बनाएको छ। अनि अर्को के हुन्छ भने हर्मिसियन अपरेटरले, हर्मिसियन अपरेटरले चाहिँ नि ब्रामा अपरेट गर, केटमा अपरेट गर, आइगेन भ्यालु के आउँछ अरे? हर्मिसियन अपरेटरले ब्रामा अपरेट गरे पनि, केटमा अपरेट गरे पनि आइगेन भ्यालु त सेमै आउँछ भनेको छ होइन। त्यसो हो भने यो वान त हामीलाई कति हो थाहा छैन, यस नटले चाहिँ लेफ्टतिर यो ब्रामा चाहिँ फाइएनमा अपरेट गर्यो भने इएन जिरो दिन्छ, तर इएन जिरो भने कति हो? ई जिरो हो। अनि यो ई जिरो भने त कन्सट्यान्ट हो, कन्सट्यान्टले यसलाई अपरेट गरे त त्यही आउँछ, त्यस यो पनि ई जिरो, यो पनि ई जिरो भयो, ई जिरो माइनस ई जिरो कति भयो? जिरो आयो। त्यो भएर फर्स्ट टर्म जिरो भएर आयो भने, फर्स्ट टर्म चाहिँ जिरो भएर आयो, पहिला यो यजनरले चाहिँ यसलाई अपरेट गर्नु पऱ्यो ब्रातिर, त्यहाँबाट इएन जिरो भनेको ई जिरो भयो, ई जिरो अनि माइनस ई जिरो नै जिरो भयो भने। सेकेन्डमा चाहिँ नि अनि यहाँ गऱ्यो भने हेर त, यो जिरो भनेको पनि हाम्रो फाइएनै भने हो, फाइएन डब्लु याड फाइएन भन्ने भयो, अर्को चाहिँ के भयो ई वान चाहिँ नम्बर हो बाहिर आयो, अनि फाइएन अनि जिरो अनि जिरो भनेको जिरो जिरो भनेको वानै हो, त्यस्तो टर्म पो आएछ हेर त। यो भयो भने हामीले के लेख्न पाइयो भन्दाखेरि ई वान इक्वल टु फाइएन डब्लु एट जिरो भयो, विच इज इक्वल टु फाइएन डब्लु एट फाइएन भयो भने, किन फाइएन इक्वल टु जिरो भयो हुनाले गर्न पाइयो भने। फर्स्ट अर्डर इनर्जी करेक्सन गर्नु पऱ्यो भने त अनपर्टर्ब स्टेट र त्यसपछि पर्टुबेसनको टर्म, यो दुइटाको पर्टुबेसनको चाहिँ अनपर्टर्बमा अनि स्टेटमा चाहिँ म्याट्रिसिलमा निकाल्नु पर्नेछ भने। इन द केस अफ अ नन डिजेनेरेट स्टेट इएन जिरो द आइगेन भ्यालु इएन लेम्डा अफ एच विच करस्पोन्ड टु इएन क्यान बी रिटेन टु फर्स्ट अर्डर इन पर्टुबेसन, इन द पर्टुबेसन डब्लु इक्वल टु दिस, भनेपछि फर्स्ट अर्डरसम्म पुग्यो भने एउटा त ग्राउन्ड स्टेट हामीले लेख्नु परिहाल्यो, हाम्रो ई जिरो प्लस ल्याम्डा ई वान प्लस ल्याम्डा स्क्वायर ई टू भनेर ल्याएर आयो हो, ई जिरो भनेर इएन जिरो भइहाल्यो प्लस ल्याम्डा भयो अनि ई वान भने यो भयो अनि अर्डर अफ ल्याउँदा स्क्वायरमा गयो, त्यो भनेर ल्याउँदा स्क्वायरको हामीले गर्नु पायो अनि यसलाई त के भयो अनि ल्याएर ल्याम्डा इन्टु डब्लु ह्याट भने के अरे, हाम्रो ल्याउँदा र डब्लु ह्याटको मल्टिप्लिकेसन गऱ्यो भने के आउँछ? यही छ नि, यही माथि डब्लु डब्लु आयो, त्यसलाई डब्लुले रिप्लेस गर्न पाइयो भने हो, भनेको यचमा यच इक्वल टु यच नट प्लस डब्लु भन्छ नि, ल्याउँदा कति छ हो मतलबै भएन, डाइरेक्ट डब्लुसँग गरिदियो भने इएन जिरो प्लस अनि यो डब्लुको म्याट्रिक्स एलिमेन्ट निकाल्नै छ भने। द फर्स्ट अर्डर करेक्सन टु द न टु अ नन डिजेनेरेट इनर्जी इज सिम्पली इक्वल टु द मेन भ्यालु अफ पर्टुबेसन टर्म इन द अनपर्टर्ब्ड स्टेट भने, यो करेक्सन त अनपर्टर्ब्ड स्टेटको लेट डब्लुमा एक्सपेक्टेसन भ्यालु निकाल्नै छ भने। अब आयो हाम्रो आइगेन भेटर करेक्सन, हामी त आइगेन भेटर यो त इनर्जीको करेक्सन भयो, आइगेन भेटरमा नि करेक्सन गर्नु पर्यो। अहिले हामीले के गर्यो भने इक्वेसन टेनमा फाइएन
फाइ एन मा चाहिँ इक्वेसन 10 प्रोजेक्ट गरियो अब फेरि पनि फाइ एन मा इक्वेसन 10 प्रोजेक्ट गरे त यही रिजल्ट आउँछ आई एन बेटर त आउँदैन त्यो भएर इक्वेसन 10 लाई अब फाइ एन बाहेकको अरू जुनसुकै जो चाहिँ डिजेनेरेट पनि हुन सक्ने भए हुनाले यी फाइ पी आई भन्ने अर्को स्टेट भेटरमा चाहिँ प्रोजेक्ट गर्यो भने के आउँछ अन्त यी इक्वेसन यस्तो तरिकाले देखा पऱ्यो यहाँनिरबाट यसरी आयो अब यो गर्यो भने अहिलेको जस्तै यस नटले चाहिँ यता लेफ्टतिर चाहिँ अपरेट गर्यो भने के आउने भयो यहाँनिर इपी जिरो भन्ने आउने भयो स्टेट त उही हो इपी जिरो भन्ने भयो स्टेट त यहाँ गई दुइटैबाट सेम फाइभ पी आई नै आयो त्यो वान भन्नेमा आई यतातिर आयो त्यो लेख त यस नट अनि केट अनि फाइभ पी आई इज इक्वल टु यस नट अनि केट फाइभ पी आई इक्वल टु इपी जिरो केट फाइभ पी आई भनेर लेख त आई एन भ्यालु इक्वेसन त्यही त हो नि अनि त्यहाँबाट अनि त्यो फाइभ पिआई त आउँछ अनि इनर्जी भ्यालु यता भयो अनि फाइभ पिआई यतातिर आयो अनि यो यो दोस्रो टर्मबाट दोस्रो टर्मबाट के भन्यो पी इज नट इक्वल टु एन भयो भने फाइभ पिआई र फाइभ एनको स्केलरबाट कति हुन्छ होला हर्मिसियन अपरेटरको आइगेन भ्यालु डिफरेन्ट भएको करस्पोन्डिङ केटहरू अर्थोगोनल हुन्छ भनेर पढाएको छ होइन पी र एन डिफरेन्ट भयो भने आइगेन भ्यालु डिफरेन्ट भयो भने तिनीहरू दुइटाको स्केलबाट जिरो हुन्छ भनेको फाइभ पी आई र फाइभ एनको स्केलबाट जिरो भयो सेकेन्ड टर्म चाहिँ हरायो तर पहिलोमा त डब्लु भएको हुनाले डब्लु त रह्यो डब्लु कति हो थाहा छैन नि त्यो भएर यो टर्म चाहिँ पहिलो टर्म चाहिँ यसको पहिलो टर्म एर आई फाइभ पी आई डब्लु फाइभ एन भन्ने भयो त्यस्तै यहाँबाट यति आई अब यो भयो भने फाइभ पिआई वान इक्वल टु कति आउने भयो भन्दाखेरिमा यसलाई राइटतिर लानु पऱ्यो यसले डिभाइड गर्नु पऱ्यो इनर्जी टर्मले डिभाइड गर्नु पऱ्यो त्यही गरे अघि यसलाई राइटतिर लगाएर अनि यो गरेँ यहाँ हेर त अहिले चाहिँ यहाँ माइनस किन आएन भन्दाखेरिमा अहिले इपी जिरो अगाडि थियो इएन जिरो पछाडि थियो यो माइनस हटाउनलाई इएन जिरो अगाडि आयो इपी जिरो पछाडि बस्यो कन्डिसन चाहिँ के हुनु पर्यो पी इज नट इक्वल टु एन हुनु पर्यो जुन हामीले सुरुमै भनेको छ पी र एन इक्वल हुनु भएन है भने यदि पी र एन चाहिँ इक्वल भयो भने त यो त वान बाई जिरो भन्ने आउँछ नि वान बाई जिरो त अनि इन्फिनिटी हुन्छ त्यसै त जोड्नलाई लानु भएन त्यही भएर नट इक्वल टुको कुरा गरेको भने अब आयो अब हाम्रो चाहिँ एक्सपान्सन गर्नु परेको छ एउटा टर्म यस्तो पी चाहिँ डिफ्रेन्ट एन अन्त डिफ्रेन्ट भएको त जम्मै आउने भयो अब हाम्रो सम गर्न यदि यहाँ फाइभ एन नै राख्यो भने त्यो भ्यालु कति होला त भनेर खोज्नु पऱ्यो द लास्ट कोएफिसियन्ट विच वी ल्याक हामीले हामीसँग हराएको फाइभ एन वान यो आफैमा कति छ त इज एक्चुली जिरो फाइभ एनको जिरो भने हो अहिलेदेखि हामीले अनि जिरो र वान चाहिँ हाम्रो फेज रिलेसनबाट के आएको थियो भने जिरो वान इक्वल टु वान जिरो इक्वल टु जिरो भनेर लेखेको थियो नभएबाट गएर हेरौँ यी हामीसँग त्यो टर्म छ यहाँ कता यो टर्म फिफ्टिन भन्ने उसमा छ जिरो वान इक्वल टु वान जिरो इक्वल टु जिरो जिरो भनेको फाइभ एन भने हो यो टर्म त हामीले पहिले जिरो भनेर मानेको छ भने है यस्तो किसिमको फेजको रिलेसनबाट हामीले पहिले फिज गरेका छ अनि त्यो भएर त्यसलाई चाहिँ डन्ट वरी अबाउट इट भन्छ इज एक्चुली जिरो इक्वल टु फिफ्टिन फिफ्टिन अनुसार विच वी हेभ नट इट युज अहिलेसम्म युज गरेको छैन भन्छ यहाँनिर एउटा के छुटेछ यहाँ कमल एउटा के टाइप गर्न खोजेको थिएँ मैले यहाँ छुटेछ इक्वल टु 19 कोइन्साइड विथ यहाँ पनि एउटा छुटेछ ल्याएर मैले यहाँ गर्न छुटेछ यो चाहिँ म यहाँबाट भन्नु पर्ने
यहाँ के रहेछ भने यो जुन फाइ एन र फाइ एन र त्यसपछि जिरो भनेको चाहिँ फाइ एन छ नि यहाँ फाइ एन लेख्नु पर्यो र नि यहाँ चाहिँ नि जिरो कन्सर्ट जिरो भन्नु खोजेको छ फाइ एन र जिरो त हामीले इक्वल भनेकै छ त्यो चाहिँ नि यहाँ ल्याङ्ग्वेज बिग्रियो भन्ने मात्रै अरू केही छैन फाइ एन वान इक्वल टु जिरो भयो है जिरो र वान एउटै हो भने है वी देयरफोर नो द भेक्टर वान Since we know its expansion on 5pi basis, 5pi basis ma expansion gare bhane hamle 1 lai lekhnu parya chai 1 lai lekhdera ma yo generalize 1 le multiply garyo generalize 1 aniko yo ke re yo closure relation lagai diyo closure relation aniko sabai ko bhayeko p ra i ko jane sum garnu kina i bhaneko index of p energy ko lai index rakheko inyo jammai ma sum gare bhane yo bhane 1 auncha bhane ho अनि यो दुईवटा टर्ममा लगाई एउटा चाहिँ पहिलो यन छ पी इक्वल टु यन भएको टर्म छुट्यायो अनि अर्को पी नट इक्वल टु यन भएको टर्म छुट्यायो दुईवटा टर्महरू यसरी राख्यो यो फर्स्ट टर्म चाहिँ फाइ एन र वान छ नि जिरो छँदै जे हटिहाल्यो अनि यो दोस्रो टर्म मात्रै बाँकी रह्यो अनि यो चाहिँ हाम्रो फाइभ पी आई वान भनेको त यहाँ माथि भनेको छ फाइभ पी आई वान चाहिँ यहाँ माथि लेखेको छ नम्बर यो इक्वेसन 25 यसलाई जथातथ ल यहाँ राखिदिए अनि यो के भयो भने यसरी अगाडिपट्टिको भेटर र ल र पछाडिपट्टि राख्यो यो चाहिँ के हुन्छ भने बाँकी रहेको कोफिसियन्ट चाहिँ नि जस्ट नम्बर नम्बरलाई अगाडिपट्टि राख्यो नम्बरलाई अगाडि राख्यो नम्बरलाई अगाडि राखेर भेटरलाई पछाडिलाई राख्यो यो नम्बरको भ्यालु राखेको यसरी चाहिँ नि वान चाहिँ हामीले निकालियो भने है अब वान निकालिसकेपछि अब फर्स्ट अर्डर करेक्सनसम्म हामीले के गर्नु पर्यो साइएन ल्याउँदा चाहिँ निकाल्नु पर्यो साइएन ल्याउँदा इक्वल टु पहिला जिरो अर्डरको भयो जिरो प्लस ल्याउँदा वान भनेको त हो नि अनि अर्डर टूको भयो जिरोको झन् फाइभ एन भयो प्लस ल्याउँदाले मल्टिप्लाई गर्यो अनि यही चाहिँ वानको टर्म हाम्रो यहाँबाट ल्याएर राखियो त्यसलाई अगाडिबाट लग्यो भने ल्याउँदालाई भित्र लग्यो भने डब्लुमा गयो फाइभ एन प्लस दिस अनि यो डब्लुको टर्मबाट आयो अनि यो चाहिँ नि यस्तो सममा लेख्न सकिन्छ है भने है अर्डर अफ ल्याउँदा टूमा गएछ भने यसरी लेख्न सकिन्छ भन्छ यो बुझ्नु यो देखेरीमा चाहिँ लामो जस्तो देखियो नि सहिलो छ हो तिमीहरू निदा त छैन नि है हेलो छैन सर छैन ल म अर्को पेजमा जान्छु है त ल सेकेन्ड अर्डर करेक्सनमा जानु पर्यो अब हाम्रो चाहिँ नि अहिले चाहिँ फर्स्ट अर्डर करेक्सनमा हाम्रो इक्वेसन 10 गरेको थियो इक्वेसन 11 हाम्रो चाहिँ ल्याउँदा पार्ट टूको कोभिसेन्ट कलेक्सन गरे हो फेरि यसलाई पनि के गरियो फाइभ एनमा चाहिँ नि पोजिट गऱ्यो अहिलेको चाहिँ इनर्जी निकाल्न फाइभ एनमा पोजिट गर्नु पर्यो पोजिट गरेर हेऱ्यो भने यस्तो टाइपको आयो चाहिँ अनि यहाँ के हो द फर्स्ट टर्म इज जिरो फेरि अहिलेको चाहिँ के हुने भयो यो यजनले यतातिर अपरेट गर्यो फाइभ एनमा इज जिरो आउने भयो यो टर्म हराइहाल्यो अनि सेकेन्ड टर्मको चाहिँ हाम्रो के हुने भयो यी अल्सो फाइभ एन वान यी जिरो यो फाइभ एन र वान पनि यो चाहिँ जिरोबाट गयो यी वानको टर्म पनि हरायो अनि यो चाहिँ पहिलो टर्म भयो यी टू यो भनेको फाइभ एन भनेको चाहिँ नि जिरोलाई फाइभ एन भने है फेरि याद गर अनि यो भनेको वान भएको तर यी टू इक्वल टु त फाइभ एन डब्लु एट वान पो आएछ यो पहिलो टर्म भने जिरो भयो यो लास्ट टर्म चाहिँ यो यी टू मात्रै रह्यो यसको यदि यसको ई वानको टर्मको यो पनि हरायो फाइभ एन वान भनेको जिरो भयो यो टर्म मात्रै रह्यो भने यसले सिम्पल फर्ममा आयो अब ल र वानको भ्यालु अहिले भर्खर ल्याएको थियो नि वान भनेको भ्यालु लगाएर राख्नु पर्यो हामीले वानको भ्यालु लाँदाखेरिमा यस्तो फर्मबाट वानको यो ई टू भयो यसरीमा लगाएर राख्नु पर्यो वानको भ्यालु लगाएर राख्दा हेर न अहिले के थियो भने हामीसँग चाहिँ एउटा फाइभ पिआई भन्ने एउटा टर्म थियो नि हेर त यहाँ म एउटा भन्छु कि फाइभ पिआई यसरी लास्टमा भेटर बसिया थियो नि यो फाइभ पिआई भन्ने भेटरमा अनि फाइभ एनले जाने अपरेट गर्यो भने फाइभ एन अनि फाइभ पिआई भन्ने यस्तो तरिकाले आउँछ यस्तो तरिकाले फाइभ एन अगाडि आउँछ फाइभ पिआई यसरी हुन्छ तर त्यहाँ डब्लु पनि छ एउटा डब्लु एट पनि भएको हुनाले अनि यस्तो टर्मबाट आए एउटा चाहिँ फाइभ एन डब्लु फाइभ पिआई त्यो ल पछाडि भएको फाइभ पिआईबाट आएको भयो यो फाइभ एन र फाइभ पिआई छ नि त वानको डब्लु यहाँ आइहाल्यो यो टर्म चाहिँ त्यहाँबाट आएछ
अनि एको कोफिसियन्ट जुन थियो वानको कोफिसियन्ट जुन थियो हाम्रो पहिला त्यो वानको कोफिसियन्टको चाहिँ फाइभ पिआई डब्लु फाइभ एन बाई इएन माइनस इपी भन्ने टर्म थियो, यो झन् वानकोबाट आएको इनियर गऱ्यो भने यो टर्म त के भयो भने हेर त फाइभ एन डब्लु फाइभ पिआई र फाइभ पिआई डब्लु फाइभ एन डब्लु इज हर्मिसियन अपरेटर, हर्मिसियन अपरेटर भयो भने त यो दुइटा त के भने एउटाको अर्को कम्प्लेक्स कन्जुगेट नम्बर रहेछ भने ए र ए स्टार मल्टिप्लाई गरेर त ए स्क्वायरको ए मोडलस स्क्वायर भन्ने आउँछ नि त यस्तो किसिमबाट भयो भने यो ओभर दिस भने दिस रिजल्ट इनेबल्स अस टु राइट द इनर्जी टु सेकेन्ड अर्डर इन पर्टुबेसन दिस इन द फर्म अब त्यसलाई लगेर फेरि राख्यो भने यसरी इ नट ल्याउँदा इ वान प्लस ल्याउँदा स्क्वायर इ टू प्लस अर्डर अब ल्याउँदा क्यू गऱ्यो यो गऱ्यो भने त इएन जिरो भयो, यो पहिले हामीले निकालिसकेको छ ल्याउँदा युवान अनि फाइभ एन डब्लु फाइभ एन भयो अनि हाम्रो सेकेन्ड अर्डरको के हुनुभयो यो ह्याट चाहिँ हटाउन होला ल्याउँदा स्क्वायर ल्याउँदा इन्टु डब्लु ह्याट भनेको ल्याम डब्लु भयो त्यो चाहिँ ल्याउँदा स्क्वायर हटाए यस्तो फर्म भयो ए अर्डर अफ थ्री है यो यो टू अझ यहाँ अर्डर अफ थ्री लेखेको कपी गर्दैन त्यहाँ हटेन्छ यहाँ यो अर्डर अफ थ्री नै हो कपी गरेर चेन्ज गर्न बिर्सिएछ यो अर्डर अफ थ्री गरेको हो अर्डर टू लेख्यो भने त हिसाब बिरिन्छ यस्तो तरिकाबाट इनर्जीको सेकेन्ड अर्डर करेक्सनसम्म निकाल्न सकियो भने यस्तै तरिकाले अरू गर्न सकिन्छ अब भन्छ अब आइगन भेटर छ नि सेकेन्ड अर्डर करेक्सन छ आइगन भेटर निकाल्ने त विद्यार्थीलाई होमवर्क दिएको छ भनेर लेखाएर कता गएछ अझै है यहाँ यहाँ ब्लु कलरमा लेखाएर चाहिँ आइगन भेटर करेक्सन इज होमवर्क टु द स्टुडेन्ट यो कहाँ फेला पर्छ अन्त सल्भ इन बिके अगरवाल बिके अगरवालमा जसरी गरिरहेको छ त्यहाँ चाहिँ डब्लुको सट्टामा चाहिँ एच वान भनेर गर्छ त्यसमा केही समस्या छैन एच वानको सट्टा डब्लु राख अनि त्यो गऱ्यो भने अनि त्यहाँ जस्तो चाहिँ कोभिसेन्टर आउँछ ठ्याक्कै यही तरिकाले आउँछ अनि त्यहाँ चाहिँ सेकेन्ड अर्डरमा के गरिरहेको छ अनि के चाहिँ अप टु सेकेन्ड अर्डर करेक्सन निकाल्न सक्छौ भने द्याट इज होमवर्क तिमीले गरेर बुझाउनुपर्छ यो तिमीले गरे बुझाउनुपर्छ मेरो मेलमा चाहिँ पठाउनुपर्छ तिमीहरूले अनि त्यो हेर्नुपर्छ गुगल गरे गरेन नम्बर आउनलाई चाहिँ दिस इज होमवर्क टु बी टर्न इन अब के भन्छ भने अप्पर लिमिट अफ इटु इटुको अप्पर लिमिट निकाल्ने तरिका निकालेको छ भने यहाँ चाहिँ कस्तो छ भने धेरै त इटुमा चाहिँ कस्तो आएछ एउटा भने हेर E2मा यस्तो समको फर्म छ नि होइन यस्तो समको फर्मलाई यसले एउटा बुद्धि के निकाल्छ भने यो इएन र इपीको चाहिँ नि इपी चाहिँ यसरी लिनियर कि इएनको नियरेस्ट नाइबर स्टेटको चाहिँ नि इनर्जी हो भनेर लिनियर नियरेस्ट नाइबर पनि जस्तो भनौँ हाइड्रोजन एटमकै गऱ्यो भने सेकेन्ड अर्बिटमा छ भने फर्स्ट अर्बिट र थर्ड अर्बिट चाहिँ नि नियरेस्ट नाइबर हो नि होइन फर्स्ट र थर्ड अर्बिट नियरेस्ट हो त्यो दुइटा मध्ये कुन चाहिँको इनर्जी डिफरेन्स चाहिँ नि कम हुन्छ सेकेन्ड र थर्डको इनर्जी डिफरेन्स कम हुन्छ कि फर्स्ट र सेकेन्डको हाइड्रोजन एटममा सेकेन्ड र थर्डको सेकेन्ड र थर्डको फर्स्ट र सेकेन्डको धेरै हुन्छ सेकेन्ड र थर्डको इनर्जी डिफरेन्स कम हुन्छ जुन चाहिँ सानो छ त्यो चाहिँ लिने भने अब फेरि नियरेस्टको पनि सबभन्दा स्मलेस्ट चाहिँ लिने भने अब स्मलेस्ट नम्बर डिनोमिनेटरमा स्मलेस्ट नम्बर लियो भने त्यो नम्बर चाहिँ ठुलो हुन्छ कि सानो हुन्छ यदि पोजिटिभ हो यहाँ त पोजिटिभ छ नि त यहाँ यो चाहिँ मोडलसको हिसाबमा गऱ्यो भने पोजिटिभ भन्ने हुन्छ पोजिटिभ केस ठुलो हुन्छ डिनोमिनेटर सानो बनायो भने टर्म त ठुलो हुन्छ त्यो भयो भने यसको मोडको फर्मबाट लियो भने अब के हुने भयो भन्दाखेरि त्यो चाहिँ नि क्वान्टिटी ठुलो हुन गयो भने त्यो भएर एप्सिलन टूको चाहिँ मोडुलस भने गरेको मोडुलस ल्याएको छ है यसले के गर्छ भने एप्सिलन टूको मोडुलस इज लेस देन अर इक्वल टु वान बाई डेली डेली भनेको के हो इएई छ नि इएन र इपीको छ नि यो सबभन्दा सानो भ्यालु भने सबभन्दा स्मलेस्ट भ्यालु लिउँ त्यो स्मलेस्ट भ्यालुले यो भनेपछि डिनोमिनेटर टर्म त बाहिर निकाल्न पाइयो बाँकी र माथिको
माथिको टर्मलाई एक्सपान्सन गरेर त विच क्यान बी रिटर्न एज होइन यसरी लिएन पाइ है है कि यो स्क्वायर होइन त दुइटा ए र ए स्टारको मल्टिप्लिकेसन भने जस्तै त हो नि है कि यो गर्यो भने अब यसले के गर्छ भने यिनीहरू दुइटाको यो त हामीले त है वान भनेर लेखेको थियो नि एउटा त्यो अपरेटर लैजान खोज्यो भने है यो अपरेटरमा हामीले यदि लैयो भने यो चाहिँ नि P not equal to अनि यन गर्यो यो अपरेटरको फर्मबाट भयो यहाँ समलाई चाहिँ पीमा मात्रै त हो नि सम गरेको त्योहरू पीको मात्रै कलेक्सन गरे हो डब्लुमा त पी भन्ने हुँदैन यसलाई यहाँ ल्यायो तर यो टर्म आफैमा वानसँग इक्वल छैन किन यो वानसँग इक्वल छैन ल भन यसले एउटा चाहिँ नि P इक्वल टु यनलाई चाहिँ एक्सक्लुड गर्यो P इक्वल टु यन पनि थप्यो भने बल्ल यो चाहिँ युनिटी अपरेटर हुन्छ भनेपछि यो त युनिटी अपरेटर माइनस फाइएन भनेर गर्नु पर्यो एउटा टर्म घटाउनु पर्यो भने है यो चाहिँ त के भन्नुभयो हामीलाई त यदि थाहा छ फाइएन र यो जोड्दा वान हुन्छ भनेपछि अनि यो मात्रै भनेपछि वान माइनस त्यो भयो भने है वान माइनस फाइएन राख्यो भने है यस्तो गरियो अनि यसले चाहिँ हामीले भित्रपट्टि यसलाई लयो भनेदेखि यो टर्मलाई हामीले भित्रपट्टि लयो भने के भन्नु एउटा चाहिँ नि फाइएन डब्लु स्टार फाइएन मात्रै भयो वानकोमा अर्कोमा गर्दा के भन्नु यसको स्क्वायरको फर्म आए यसको स्क्वायरको फर्मबाट आएछ फाइएन भयो अनि त्यसको होल स्क्वायर भन्ने भयो तिमीहरूले यस्तो किसिमको टर्म चाहिँ नि कहीँ देखिया छ स्ट्याटिस्टिक्समा स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो भने के गरिन्छ कुनै नम्बर जस्तो भन न तिमीहरूले जाने त्यो ऊ छ नि अनसर्टेन्टी रिलेसन हाइसनबाट अनसर्टेन्टी रिलेसन डेल पी र डेल एक्सको मल्टिप्लिकेसन डेल एक्स इन्टु डेल पी निकाल्नु पर्यो भने त्यो डेल एक्स र डेल पी कसरी निकाल्छ डेल एक्स भनेको एक्सपेक्टेसन भनेर हो सर हो डेल एक्सको चाहिँ एक्सपेक्टेसन मात्र होइन डेल एक्स निकाल्ने कसरी भन्दा त सिग्मा नै हो त्यो भनेको स्क्वायर रुट अफ अनि एक्सपेक्टेसन भ्यालु अफ एक्स स्क्वायर माइनस एक्सपेक्टेसन अफ भ्यालु अफ एक्सको होल स्क्वायर गर्ने यस्तै तरिकाले ठ्याक्कै यो डब्लु स्क्वायरको एक्सपेक्टेसन भ्यालु र अनि यो चाहिँ यसको स्क्वायर गरेर यो भनेको त ठ्याक्कै अनि यो केमा आउँछ भन्दैमा यो उसमा स्ट्यान्डर्ड डेभिएसनको फर्ममा आउँछ भने अनि यसलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरको फर्म आयो डब्लु डिडब्लुको होल स्क्वायर भन्छ यस्तोलाई डिडब्लुको स्ट्यान्डर्ड डेभिएसनकै कुरा हो यसरी लेख्ने चलन छ त्यहाँ डेल एक्स र डेल पी पनि यसरी निकाले है यहाँ चाहिँ के राख्नु पऱ्यो एक्स स्क्वायर राख्नु पऱ्यो अनि त्यहाँबाट के भन्नुभयो यहाँ एक्स यहाँ राखेर त्यसको निकाल्नु पऱ्यो अनि अथवा पीको निकाल्नु पऱ्यो भने पी स्क्वायर यहाँ राख्नु पऱ्यो पी राख्नु यसरी निकाल्नु पर्छ भने यो भन्ने फर्मबाट निकाल्न सकिन्छ भन्छ भनेको यसको चाहिँ नि यो भ्यालु भन्दा अब यहाँ चाहिँ के भने लेम द स्क्वायरले मल्टिप्लाई किन गरेको डब्लु ह्याटलाई चाहिँ लेम्दाले मल्टिप्लाई गर्यो भने डब्लुमा आउँछ त्यो भएर लेम द स्क्वायरले मल्टिप्लाई गरेर निकालेको यसरी गर्न सकिन्छ भन्छ यसले अब तिमीहरूलाई धेरै बोर भयो होला भनेर एउटा दुइटा इक्जाम्पल पनि राखेको छु मैले सिम्पल इक्जाम्पलहरू चाहिँ सोम इक्जाम्पल्स ए हाम्रो त वान डाइमेन्सन बक्स त हाम्रो सधैँ छ है वान डाइमेन्सन बक्समा यहाँ भिनट अनि एउटा थप्यो ए टु बी अनि यहाँ इनर्जी निकाल्ने उपाय गरे डब्लुलाई हामीले के भने भी नट फर एक्स इज इन बिट्विन ए एन्ड बी इक्वल टु जिरो फर अनि कति भयो डब्लु छ नि जिरोदेखि एसम्म अथवा अनि बीबाट एलसम्म यो रिजनमा र यो रिजनमा भी छ नि जिरो छ अथवा डब्लु जिरो छ यहाँ चाहिँ नि अनि डब्लु चाहिँ नि ऊ छ भन्ने छ भने हामीले गरेको यस्तो किसिमको चाहिँ नि हामीले डिफाइन गरियो भने है यस्तो छ भने अब यसको अब फर्स्ट अर्डर इनर्जी करेक्सन निकाल्नु पऱ्यो भने हामीले के भनेको छ अरे ल्याउँदा ई वान निकाल्ने भने हो यो भनेको डे माने डब्लु एनएन भने के भने होला डब्लुएनएन भने के होला फाइएन डब्लु फाइएन भने म्याट्रिक्स एलिमेन्ट भनेको हो
फाई एन डब्लु फाई एनलाई चाहिँ नि डब्लुएनएन भनेर लेखिन्छ। त्यो गर्यो भने यो त वान डाइमेन्सन बसको यो चाहिँ के हुने भयो, यही फाइ एन जिरो भनेको छ नि, यो भनेको अनपर्टर्ड जाने वेब फङ्सन यति रहेछ, इनर्जी यति रहेछ भने वेब फङ्सन यस्तो छ, यसैको चाहिँ नि वी फर्म यो त फङ्सन मात्रै छ होइन, त्यो भनेर टु बाई एल भन्ने आयो, टु बाई एल आयो भिनट अनि डब्लुबाट यहाँबाट आएको भयो, इन्टिग्रेसन फर्म ए टु बी भयो, अनि यो अनि यो स्क्वायर भयो अनि डिएस गऱ्यो, यति भ्यालु भयो आउँदो रहेछ, यसरी निकाल्छ। त्यस्तै तिमीहरू सिकिन अर्डर गर्नु पऱ्यो भने त्यही अनुसार आफूले गर्ने, अनि वेब फङ्सन जसलाई निकाल्न मन छ त्यसले पनि त्यही अनुसार ट्राई गर्ने, जति ट्राई गर्ने त्यो आफूलाई फाइदा हुन्छ। यो भयो वान डाइमेन्सन। यो चाहिँ कहाँ गरिदिएछ भने तिमीहरूले त्यो बिके अगरवालको बुक जोसँग छ त्यहाँ गरिदिएछ, त्यो हेर्ने एउटा यही यही एजेन्टले यस्तै तरिकाले भन्दा अलिकति मोडिफाई गरेर गरिदिएछ, त्यहाँ के पी यस्तै के माने गरेछ त्यो भएर। अब आयो अर्को चाहिँ नि वान डाइमेन्सनल हार्मोनिक ओसिलेटर सब्जेक्टेड टु अ पर्टर्बिङ पोटेन्सियल एक्स एक्स स्क्वायर एक्स क्यु एक्स फोर या जे पनि हुनसक्छ। यस्तो केसमा के भन्छ भने वी ह्याभ एज नट इक्वल टु दिस, यो त हार्मोनिक ओसिलेटरको चाहिँ भयो, यहाँ पी स्क्वायर भनेको पिएस स्क्वायर भनेर बुझ्नु पऱ्यो है, यो थ्री डाइमेन्सनल पी होइन कि वान डाइमेन्सनल पी हो, अनि यसलाई त हामीले अपरेटर फर्मुला लगाएन त यसरी लेख्न सकिन्छ, जहाँ चाहिँ यक्स र अनि पी चाहिँ यसरी लेख्न सकियो भने यक्स र पीलाई त यसरी कन्भर्ट गर्न सकियो। त्यो भयो भने डब्लु इक्वल टु त कति हुनु भयो, यो हामीले एउटा चाहिँ लिए यो पहिलोमा लियो फर्टुबेसन एक्स चार्ज हार्मोनिक ओसिलेटर इन अ युनिफर्म इलेक्ट्रिक फिल्ड भन्यो, यसलाई चाहिँ के हुने भने ए यसलाई युनिफर्म इलेक्ट्रिक फिल्डमा गऱ्यो भने ए भनेको त माइनस क्युइएक्स भयो, ई भनेको इलेक्ट्रिक फिल्ड, क्यु भनेको इलेक्ट्रिक चार्ज भने हो। यस्तो फर्म छ भने चार्ज हार्मोनिक ओसिलेटर इन अ युनिफर्म इलेक्ट्रिक फिल्ड भन्यो भने यसरी लेख्न सकियो, ए भनेको माइनस क्युई भन्ने भयो। यो भयो भने अब यो सु बेला त हामीले यहाँबाट ल्याएर राख्न पाइयो है, ठक्कै यहाँबाट ल्याएर राख्यो। अब ल्याउँदा यी वान निकाल्यो भने डब्लुएनएन भयो, यो भने त के आएछ भने यो ठाउँलाई यहाँ राख्यो भने यो त जिरो आएछ अरे, कसरी होला यो जिरो आएको, यो टर्म जिरो भएछ कसरी होला, ल भन त यो टर्म जिरो कसरी भयो, हेलो तिमी सुनिरहेछ कि छोडिसक्यो, सुनिरहेछ सर, ल भन त यो जिरो कसरी भयो, ल्याएर म एक स्टेप अगाडि जान्छु तिमीलाई थाहा हुन्छ जिरो कसरी भयो, यी हेर धेर ब्लु कलर भएको बक्सभित्र के छ, लोरिङ अपरेटरले एनमा अपरेट गर्यो भने एक स्टेप तल झर्छ, राइजिङ अपरेटरले एनमा अपरेट गर्यो भने एक स्टेप माथि जान्छ, अनि पी र एनको स्केलर प्रोडक्ट लियो भनेदेखि डेल पिएन हुन्छ, एन र पी इक्वल भयो भने सर्भाइभ गर्छ नत्र जिरो हुन्छ भने होइन। त्यो भनेपछि हेर त यहाँ फर्केर आउँ फेरि, यहाँ त के भयो एउटा कि त राइजिङ अपरेटर छ कि त लोरिङ अपरेटर छ, भनेको त यो यन त लोरिङ अपरेटर गर्यो भने एक स्टेप तल झर्छ यन माइनस वान हुन्छ, राइजिङले गर्यो भने यन प्लस वानमा हुन्छ, लेफ्टपट्टि यन भयो भने के हुने भयो डेल अनि यन डेल पिएन भनेको त के हुने भयो भने जिरो हुने भयो, स्टेट फरक पर्ने भएको हुनाले दुइटै टर्म जिरो भयो भने ए र ए ड्यागरले यनलाई चेन्ज गरिदिएको हुनाले अब त्यसको स्टेप त्यो फर्स्ट अर्डर इनर्जी करेक्सन त जिरो भएछ। अब हामी सेकेन्ड अर्डरमा जाउँ, फर्स्ट अर्डर जिरो भएपछि सेकेन्ड अर्डर है सेकेन्ड अर्डरको हेर्ने, अनि अर्को के छ भने हार्मोनिक ओसिलेटरको आइगेन भेटर अल आइगेन भेटर्स आर नन डिजेनरेट,
कुनै पनि डिजनरी छैन त्यो र आई भन्ने इन्डेक्स चाहिँदैन अब आई भन्ने इन्डेक्स हटाउनु पाइन्छ आई भनेको त जम्मैमा वान भयो भने आई भन्ने इन्डेक्स रहँदैन अनि त्यो भयो हुनाले यो चाहिँ हाम्रो यस्तो फर्मबाट आयो यो होल स्क्वायरको फर्मबाट आएछ कि यस्तो फर्मबाट आयो भने अब यसलाई हामीले एक्सपान्सन गर्नु पऱ्यो हामीले इएन जिरो भनेको एच कट ओमेगा एन प्लस हाफ भने त थाहा छ दोब्बर डेल्टा ई भनेको चेन्ज इन इनर्जी भने हो फर्स्ट अर्डर त हाम्रो जिरो भइगयो सेकेन्ड अर्डर त यति आएछ ल्याउँदा स्क्वायर ई टू इक्वल टू कति भयो अहिलेकै भ्यालु हो अब हाम्रो के भन्यो भने डब्लुको भ्यालु ल्याएर राख्नु पऱ्यो डब्लु भनेको कति राखेको थियो हामीले डब्लु भनेको ई माइनस ई क्युई दिस टर्म थियो यस्तो टर्मबाट आएछ सेकेन्ड अर्डर भएको हुनाले यसको होल स्क्वायर भने कि क्यू स्क्वायर ई स्क्वायर आउने भयो यो एच स्क्वायर बाई टू एम ओमेगा पनि बाहिर आउने भयो यस्तो टमर आउने भयो यी टमर आए हो त यो गऱ्यो भने क्यू स्क्वायर ई स्क्वायर एच स्क्वायर बाई टू एम ओमेगा आयो अनि यो एच स्क्वायर ओमेगा कहाँबाट आयो होला अर्कै एक्स्ट्रा एच स्क्वायर ओमेगा कहाँबाट आयो भने यो इएन जिरो इपी जिरो दुईवटा एउटाबाट अर्को घट्दाखेरि यहाँ हेर त यहाँ एउटापल्ट इएन राख्यो एउटापल्ट पी राखेर हेर एउटाबाट अर्को घटाउँदा के हुन्छ हाफ हाफ त जान्छ अनि इएन माइनस पी भएर आउँछ यसको ढोमेका बाहिर आयो भने है अनि माथि त स्क्वायरलाई हामीले यसरी लेख्ने भने चाहिँ पिए एन भयो एको ए प्लस ए ड्यागर र त्यसको ड्यागर गऱ्यो भने त्यही ए प्लस ए ड्यागरै आउँदैन ए ड्यागरमा जान्छ ए ड्यागर एमा आउँछ सीमा आउँछ यो चाहिँ उही भयो अनि यस्तो टम्बाट लेख्न सकियो भने है अब यसलाई हामीले खोल्नु पर्यो अब खोल्यो भने यही माथिको चाहिँ लगाएर खोल्यो भने हेर त यो ट्याक्कै आउँछ अरे एले यसमा अपरेट गर्यो अनि त्यसपछि अर्को ए ड्यागरले गर्यो भने हेर त यो यसरी आई अनि यो डेल पी एन माइनस वान आएको चाहिँ कहाँबाट आयो यो चाहिँ यसले यहाँ अपरेट गर्दाखेरि एन चाहिँ एन माइनस वानमा गयो अनि रुट एनले मल्टिप्लाई गरे यस्तै त्यो रुट एन बाहिर आयो पी यहाँको छँदैछ अनि यो एन माइनस वान अनि यो भयो ए ड्यागरले एन अपरेट गर्दा रुट एन प्लस वान बाहिर आए अनि यो पी पी छँदैछ अनि यहाँ चाहिँ एन प्लस वान चाहिँ यो टर्म यहाँ रह्यो त्यो भएर यो एन प्लस वान आयो त्यस्तै यहाँ पनि के हुनुभयो पीमा गऱ्यो नि यहाँ पी प्लस वान भयो पी माइनस वान भयो रुट पी प्लस वान आयो यस्तो भयो डिनोमिनेटर त हामी केही चेन्ज गरेका छैन अब यसको सम खोल्नुभन्दा पहिला यो टर्महरू प्रत्येक टर्मलाई मल्टिप्लाई गरौँ भन्छ मल्टिप्लाई गरेर हेऱ्यो भने हेर है यो फर्स्ट र फर्स्ट टर्म मल्टिप्लाई गऱ्यो भने यही त हो नि यो के गरेको छ र नि जाँदा जाँदा ल्याएर मल्टिप्लाई गरे हो त्यस्तै फर्स्ट र यो सेकेन्ड गऱ्यो भने यहाँ आयो यो सेकेन्ड र फर्स्ट गऱ्यो भने यो थर्ड टर्म आयो सेकेन्ड र सेकेन्ड गऱ्यो भने फर्स्ट फोर्थ टर्म आयो जस्ट मल्टिप्लिकेसन गरे अरू के गरेको छैन इक्वल टु अब अर्को उसमा जाउँ हेर त तिनीहरूलाई कलेक्सन गऱ्यो भने के भन्यो भने फर्स्ट टर्ममा रुट एन र रुट बी एक ठाउँ ल्याउनु पायो रुट एन पी राख्नु पायो अरू दुइटा टर्म जाँदा आए यस्तो टर्मबाट आयो दोस्रोमा रुट एन र पी प्लस वान अनि अर्को यो टर्म आयो एक जस्ट कलेक्सन गरे हो अब बल्ल पीमा चाहिँ सम खोल्ने बेला भयो भने पीमा सम खोल्दा फर्स्ट टर्म जिरो आएछ दोस्रो एन बाई वान आएछ तेस्रो चाहिँ एन प्लस वान बाई माइनस वान आएछ चौथो जिरो आएछ कसरी ल मलाई भनिदिनु सक्छ तिमीहरूले कसरी आयो फर्स्ट टर्म जिरो किन भयो होला हामीले रिमेम्बर इट इज द सम ओभर पी ओन्ली पीमा मात्र सम गरे पीलाई भ्यारी गर्न पाइन्छ फर्स्ट टर्म जिरो किन भयो होला सर यो डेल्टाको कामले गर्दा हो कि त्यहाँ ठ्याक्कै सब्स्क्रिप्टहरू उल्टो पाल्टो भइरह यहाँ सुन है पहिलोमा पी इक्वल टु एन माइनस वान राख्यो भने अनि एन इक्वल टु पी माइनस वान हुनसक्छ त पी इक्वल टु एन माइनस वान भयो भने एन इक्वल टु पी प्लस वान हुनु पर्यो नि होइन फर्स्ट टर्म चाहिँ वान भयो भने सेकेन्ड टर्म जिरो भयो भने
यो चाहिँ फर्स्ट डेल्टा चाहिँ 1 भयो भने सेकेन्ड डेल्टा 0 भयो फर्स्ट 0 भयो भने सेकेन्ड सेकेन्ड 1 भयो भने फर्स्ट 0 हुन्छ फेरि त्यो भएर चाहिँ यो टर्म चाहिँ 0 भयो दुइटैमै भ्यालिड हुन सकेन भने अब यहाँ दोस्रोमै रहे दोस्रो टर्ममा हेर त कस्तो देखिन्छ पी इक्वल टु एन माइनस वान गर्यो भने एन इक्वल कति हुन्छ पी प्लस वान हुन्छ एन इक्वल टु पी प्लस वान पनि भ्यालिड हुनु पायो पीको एउटै भ्यालुले दुइटै सेटिस्फाई गर्यो त्यो भएर यो पनि वान भयो यो पनि वान भयो अनि हामीले के भन्यो एन इक्वल टु पी प्लस वान भएको हुनाले पी प्लस वानलाई एनले रिप्लेस गर्यो एन इन एनको स्क्वायर रुट भनेको एन आयो त्यो भएर एन भयो अनि यहाँ डिनोमिनेटरमा के भयो भन्दाखेरिमा पी प्लस वान इक्वल टु एन भएको हुनाले एन अनिको पी प्लस वान राख त पी प्लस वान अनि माइनस पी गर्यो भने पी र पी काटियो वान मात्रै रह्यो डिनोमिनेटर त्यस्तो भयो अनि तेस्रोमा पी इक्वल टु एन प्लस वान भयो भने अनि एन इक्वल टु पी माइनस वान हुन्छ नि दुइटै सेटिस्फाई भयो त्यो भएर अनि पीको ठाउँमा एन प्लस वान राख्न पाइयो त्यो एन प्लस वान र एन प्लस वानको स्क्वायर भनेको एन प्लस वानको स्क्वायरको स्क्वायर रुट गर्दा एन प्लस वान आयो तलतिर पी इक्वल टु एन प्लस वान भएको हुनाले एन माइनस ब्राकेट एन प्लस वान गर्दाखेरिमा त एन एन काट्यो अनि माइनस वान आयो त्यो एक्स्ट्रा माइनस वान आयो चौथोमा अहिलेको जस्तै नि पी इक्वल टु एन प्लस वान र एन इक्वल पी प्लस वान त हुन सक्दैन त्यो भएर चौथो टर्म 0 भयो यसरी भए चाहिँ यिनीहरूको हेऱ्यो भने एन र एन क्यान्सल भयो माइनस वान आयो एउटा माइनस वान भन्ने टर्म यस्तो आएछ डेल्टा इक्वल टु त यो टर्म भएर आएछ क्यु स्क्वायर ई स्क्वायर बाई ट्वाइस एम ओमेगा स्क्वायर भन्ने टर्म आएछ यसले के भन्छ देवर फर अप टु सेकेन्ड अर्डर एप्रोक्सिमेसन इएन इक्वल टु E0 जिरो प्लस ल्याउँदा ई वान प्लस ल्याउँदा स्क्वायर ई टू इक्वल टु यो भने ई जिरो नै यो भयो ई वानको जिरो छ अनि यो दोस्रो ठाउँमा नै यो आयो यदिसम्म आयो अब यसलाई टेस्ट गर्नको लागि विथआउट युजिङ पर्टुबेसन थ्योरी पर्टुबेसन थ्योरी नलि युज नगरिकन इनर्जी निकाल्यो भने कति आउँछ भनेर टेस्ट गरे एच इक्वल टु एच नट प्लस डब्लु गऱ्यो यही जस्ता त टर्म गऱ्यो यसलाई चाहिँ के गर्यो यो त होल स्क्वायर टर्ममा ल्याउनु मन लाग्यो पिस गरेर भयो ट्वाइस एम यो भयो यहाँ यो चाहिँ हाफ एम उमेस गरेर चाहिँ बाहिर निकाल्यो यो टर्म भयो है अनि यसलाई चाहिँ के गर्ने भयो यो खोल्दाखेरि यस्तो टर्मबाट आएछ अब तिमीहरूले के गर भने यो दुइटा टर्मलाई चाहिँ सिम्प्लिफाई गर्यो भने यस्तो टर्म आउँछ आउँदैन हिसाब हेर्ने यता यो टर्मबाट यतातिर गएर यसलाई खोलेर हेर भोलि सर खोल खोलेर यता यो मल्टिप्लाई पनि गर अनि गर्दाखेरिमा ठ्याक्कै यो टर्म आउँछ आउँदैन हेर्ने यस्तो टर्म छ नि आउँछ आउँदैन हेर्नु पर्यो यो त के भयो भने यो पहिलो त खालि चेन्ज अफ ओरिजिन मात्रै भयो यक्सबाट यक्स माइनस ए भने जस्तो भयो चेन्ज अफ ओरिजिनले त समस्या छैन हार्मोनिक ओसिलेटर त उयो यसको इनर्जी नै त यही हुने भयो एच ओमेगा इन्टु एन प्लस हाफ भयो एक्स्ट्रा टर्म भने यो डिसी त एक्स्ट्रा इनर्जी जस्तो यहाँको यो उस्तै मिल्न आएछ अरू हायर अर्डर त चाँदै चाहिएन ल म आज यहीँ स्टप गर्छु कति पो हाम्रो टाइम टाइम भयो टाइम पनि सकिएछ ल तिमीहरूले यसलाई हेर अनि त्यो मैले दिएको होमवर्क जुन छ नि सेकेन्ड अर्डरको चाहिँ त्यो भेटरको करेक्सन गर्ने त्यो पनि गर अरू इक्जाम्पल र तिमीहरूसँग बुक छैन बिके बिके अगरवालमा के छ भने त्यहाँ चाहिँ त्यो भ्यान्डरवाल इन्टरएक्सन भन्ने छ अनि अरू के छ त्यहाँ त्यो धेरै कुराहरू छ अनि यस्तो दुबार फोरको पनि गरे होला त्यो जम्मै इक्जाम्पल एकपल्ट ट्राई गरेर आफूलाई चाहिँ सहिलो बनाउँछ अनि त्योबाट अनि यसमा चाहिँ भेटर करेक्सन चाहिँ यसैको पनि सेकेन्ड अर्डर फर्स्ट अर्डर भेटर कस्तो आउँछ सेकेन्ड अर्डर भेटर कस्तो आउँछ यो हिसाबले निकाल्न सकिन्छ भने यसको प्र्याक्टिसहरू जति हुने गर म त्यो सानो भएको दुइटा एउटा दुइटा चाहिँ त्यो करेक्सन गरेर तिमीहरूलाई चाहिँ यो सबनामको उसमा अप के अरे अपलोड गर्ने होला है त
खाली दुईटा करेक्सन थियो है के केमा थियो रे करेक्सन एउटा हेर न त हामीले यहाँ लेख्नु पर्ने थाहा एउटा टाइप गर्न थाहा छुटेको थियो नि एउटा चाहिँ नि कहाँ छुटेको थियो है अझै अगाडि होला अझै अगाडि यहाँनिर यस्तै कहाँ छुटेको थियो अन्त जिरो भने दुइटा क्वान्सर गर्थ्यो अरू त अरू त छुट्या जस्तो लाग्दैन अरू कहाँ छुट्या छ एउटा एउटा केमा छुट्या जस्तो लाग्थ्यो मलाई नम्बर कि केमा ए त्यहाँ उसकोमा अर्डर अफ ल्याउँदा क्यू ए यहाँनिर एउटा ल्याउँदा क्यूको चाहिँ एउटा अर्डरमा छुट्या थियो हो त्यो चाहिँ म गर्दै यहाँनिर एरिया छुट्या थियो यही दुइटा कुरा गरेर पठाएको थिएँ मलाई होमवर्क चाहिँ के गर्ने अरे यसैमा थाहा हुन्छ सर